दर्शकबिन नमस्कार। एपी सेन्टरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक राजनीतिका विषयमा संवाद गर्नु यो रोचक पनि हुन्छ, पेचिलो पनि हुन्छ, अब त झन् बोझिलो पनि हुन थालिसक्यो। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी र त्यस्तै हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ दुवैजनालाई। म आचार्यजीबाट सुरु गर्छु। तपाईसँग यही टेबलमा म धेरै कुराकानी भए पनि म दुईटा कुराकानी स्मरण गर्छु। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको मिलन हुँदै गर्दाखेरि त्यति बेला यो असाध्य अल्पकालीन हो, यो मजाले मिल्दैन, यो टाउका मिलेका हुन्, तलसम्म मिल्दैन, मिले पनि यो टिकाउ हुँदैन भन्नुभएको थियो। अनि त्यस पश्चात संसद विघटन पश्चात विघटनको सेरोफेरोमा त्यति बेला पनि तपाईँले यो ढिलो चाँडो फुट्छ, एकदमै लामो रह्यो भने पनि चुनाव अगाडिसम्म फुट्छ भन्नुहुन्थ्यो। त्यो प्रक्षेपणको आधार चाहिँ के हो? आधार भनेको अब त्यस्तो हेर्नुहोस्, अब यो मिल्न जाँदाखेरि कुनै गौरव गर्ने कुरा होइन। फेरि त्यो भनिरहँदा पनि मलाई अहिले पनि के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलन एकै ठाउँमा भइदियो हुन्थ्यो भन्ने लाग्छ। तर त्यो मिल्ने आधारहरू चाहिँ मिल्नको लागि चाहिने चाहिँ जुन ग्राउन्ड वर्क हो नि, त्यो मिलेको भनेको मैले त्यतिखेर पनि भनेको थिएँ। अहिले पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी मिलेका थिए, पार्टी मिलेको थिएन। उहाँहरू दुवैको आफ्नो आफ्नो केही अब महत्त्वाकांक्षा थियो, केही म भन्छु केही स्वार्थ थियो होला, केही चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सकारात्मक संसारमा कम्युनिस्ट डिक्लाइन भएर चाहिँ हामी यहाँबाट एउटा नयाँ प्रयोगको थाल्ने गर्छौँ भन्ने थियो होला। तर के थियो भन्दाखेरि चाहिँ मिल्ने भन्ने कुरा चाहिँ जुन ढङ्गले उहाँहरू मिल्नुभयो, खास गरी दुवैजना मिलिरहँदाखेरि म चाहिँ नेपाल घुमिरहेको हुन्छु। म विभिन्न कारणले म धेरै पटक मेची महाकाली घुम्ने मलाई अवसर पनि मिल्छ, मेरो स्वभाव पनि त्यस्तो छ। घुमिरहँदा म ग्राउन्डमा के देख्थेँ भने त्यहाँबाट चाहिँ धेरै मानिसहरूले यो मिलनलाई, कम्युनिस्ट आन्दोलनमा लाग्ने साथीहरूले यो मिलनलाई चाहिँ पचाइरहेका थिएनन्। अपवित्र भन्थे होइन, यो यिनीहरूको डिएनए नै फरक छ यी दुईटाको भन्थे। मैले यहाँ त्यही शब्द प्रयोग गरेको थिएँ। अब एउटा पार्टी छ जो चाहिँ झन्डै 3-3.5 दशकदेखि चाहिँ अब पञ्चायतै कालदेखि चाहिँ एउटा लोकतान्त्रिक एउटा प्रक्रियाबाट पञ्चायतकै चुनावलाई पनि प्रयोग गर्दै अगाडि आइरहेको छ। त्यसका आफ्ना एउटा सोसियल बेस छन् होइन। त्यसका अब त्यो ठिक छ बेठिक छ त्यो भिन्दै कुरा हो, तर त्यसको एउटा सोसियल बेस छ, त्यसको एउटा चाहिँ सामाजिक मान्यता पनि छ। अब कम्युनिस्ट पार्टी खास गरी चाहिँ माओवादी पार्टीको राजनीतिक एउटा एजेन्डा त सशक्त थियो होला होइन, नेपाललाई रिपब्लिक बनाउने, सङ्घीय बनाउने या धर्मनिरपेक्ष बनाउने। तर त्यसको सोसियल बेस चाहिँ कमजोर थियो, त्यो धेरै थ्रेटमा त्यो टिकेको थियो। त्यसले एउटा दुईवटा पनि चाहिँ स्थानीय निकायको निर्वाचनमा भाग लिइसकेको थिएन। हेर्नुहोस्, पार्टीको बिल्डिङ प्रोसेसमा के हुन्छ भने कन्स्टिट्युसनली जब पार्टीभित्र मतलब इन्ट्री गर्छ तब त्यो वार्डमा पनि त्यो डेस्क टेबलमा बस्ने मानिसहरू जब त्यहाँ म चाहिँ कम्युनिस्ट पार्टीको हो, काङ्ग्रेस पार्टीको हो भनेर आफूलाई एक्सपोज गर्छन्, तब त्यो पार्टीको बिल्डिङ प्रोसेस सुरु हुन्छ। आन्दोलन त हुन्छ, आन्दोलनमा त सहभागिता लाखौँ करोडौँको हुनसक्ला, तर जब इलेक्टोरल पोलिटिक्समा मान्छे जान्छ या पार्टी जान्छ या लिडर जान्छ त त्यसको लागि चाहिँ धेरै तरिकाले समाजलाई चाहिँ उन्नुपर्ने हुन्छ। जसरी चाहिँ अब भनौँ न, अब माओवादी पार्टीको पालामा माओवादी सरकारमा माओवादी पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदाखेरि मैले यो माओवादी साथीहरूलाई पनि भनेको थिएँ, फेरि एकदम स्ट्रङली भनेको थिएँ, तपाईँहरूको पार्टी बिल्डिङ भएको छैन, लोकल इलेक्सन गर्नुहोस् पहिला, यो एकदम जरुरी छ। यो अहिले यो चाहिँ पशुपतिको भट्ट फेर्ने, यो फेर्ने, सेनामा हात हाल्ने, तपाईँहरू गलत गर्न थाल्नुभएपछि बाटो रङ हो। पार्टी बनाउने हो भने अब पार्टी बनाउने हो भने यो डेमोक्रेटिक चाहिँ एउटा ट्रान्सफर्मेसनमा तपाईँहरू आउनुभएको छ भने पहिला लोकल इलेक्सन गराउनुहोस्, किनभने तपाईँहरूको लोकल बेसमा कार्यकर्ताहरू हुँदैनन्। डेस्क बेन्चमा त्यो रुजु गर्ने चाहिँ कार्यकर्तादेखि लिएर पार्टीको सेन्ट्रल कमिटी र सिंहदरबारमा बस्नेसम्मको एउटा चेन हुन्छ पार्टी भनेको। अब त्यो उहाँहरूले थाहा छैन के भएर हो कुन, तर मसँग केही माओवादी साथीहरूसँग कुरा हुनुभएको थियो। अनि त्यो बेसिसमा पार्टी बिल्डिङको प्रोसेसमा माओवादी कम्प्लिटली चुकिरहेको थियो, मतलब यस्तो उन्मादी थियो त्यो भनेर। फेरि यहाँ के छ भन्दाखेरि चाहिँ अब एमालेलाई शङ्खाको सुविधा होइन, एमालेका आफ्ना एकताका बाध्यताहरू थियो होला त्यतिखेर। र यो पार्टी फुट्छ भनेर भन्ने मेरो मूल आधार के भने यो दुवै पार्टीको लिडरसिपको पनि, यसका कार्यकर्ताको पनि र यसको समर्थन बेसको पनि। जस्तो अस्ति चाहिँ मैले देखेँ होइन, हामीले छलफल पनि गऱ्यौँ, केही सिरियस साथीहरू जो पोलिटिक्सलाई नजिकबाट हेरिरहेका हुन्छौँ। अब फेरि वाइसिएल गठन गर्ने भन्ने बित्तिकै फेरि एक ढङ्गको चाहिँ उहाँहरू लाग्ला यसले थ्रेट प्रिभेल गर्छ भनेर
हामीलाई के लाग्यो भने यो के हो, यो चाहिँ फेरि त्यही पोलिटिक्स हो र, त्यो बाटोमा हिँड्नु हुँदैन थियो, यो गलत कुरा फेरि चाहिँ गर्न थाले भनेर हामीलाई लागिहाल्यो। हामीलाई मात्र लागेन, धेरैलाई लाग्यो। त्यस कारणले यो पार्टीको एकता कमजोर आधारमा थियो होइन। तर अब भन्नलाई गाह्रो के भने सबभन्दा धेरै फेरि यो पार्टी एकताको गौरवगाथा गाउने को हो भन्नु भने अहिले पुरानो क्लिप निकालेर हेरौँ, अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीजीले। यो त उहाँले भन्नुभएका शब्दहरू म यहाँ दोहोऱ्याउन चाहन्न होइन, उहाँ प्रधानमन्त्री मेरो पनि हो, तर उहाँले यसलाई यसरी चाहिँ महिमा गान गाउनुभएको छ त्यो पार्टी एकतालाई लिएर। अब त्यसको पछाडिको मनोविज्ञान म बुझ्न सक्छु किन त्यस्तो चाहिँ उहाँले चाहिँ गाउनुभयो होला भनेर होइन। उहाँको पार्टीको आन्तरिक जीवनमा उहाँले चाहिँ कल्ला कल्ला पाखा लाखा लाएँ भनेर उहाँले त्यसमा चाहिँ त्यो भित्री पाटोमा त्यो पनि होला, या काङ्ग्रेसलाई म देखाइदिन्छु भन्ने पनि होला। तर त्यही लिएर मैले चाहिँ के देखेको थिएँ भने यसको फुटको अवस्था चाहिँ देखेको थिएँ। अतिशयोक्ति रूपमा त्यसलाई चाहिँ जुन ढङ्गबाट भएको एकता थियो त्योभन्दा बढी त्यसलाई एकदमै अवमूल्यन होइन अधिमूल्यन गरेका कारणले पनि त्यो चाहिँ टिकाउ थियो। चुनावको पूर्व सन्ध्यामा भएको एकताहरू यस्तै गरी विघटन भएको अब संसारको धेरै देशको उदाहरण भन्न सकिन्छ। यहाँ संसारमा के हुन्छ भन्दाखेरि चाहिँ तत्कालको फाइदाको लागि पार्टी एकीकरण गर्छन् चुनावको बेलामा। खालि म अहिले केपी ओलीजी र प्रचण्डजीको मात्रै भन्दिनँ, एउटा सानो यसमा उदाहरण दिउँ। काङ्ग्रेस पार्टी 15 सालको चुनावमा जाँदै थियो होइन। 7 सालको क्रान्तिको चाहिँ कमान्डर भनेको चाहिँ मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो होइन। बिपी कोइराला त्यसको चाहिँ नेतै हुनुहुन्थ्यो भन्ने एउटा। अब तपाईँलाई याद गर्नु होला 15 सालमा चाहिँ मातृका प्रसाद कोइराला चुनावमा उठ्नै पाउनु भएन, कोही पनि टिकटै पाउनु भएन। तर मातृका प्रसाद कोइरालाको पार्टी र विश्वप्रसाद कोइरालाको पार्टी विराटनगरको कोइराला निवासको आमगाछी मुनि दुइटैले बसेर एउटा वक्तव्य लेखे, ल पार्टी एकीकरण भयो भनेर चाहिँ अगाडि बढे। अब मातृका बाबु 70बाट चाहिँ चुनाव लड्ने भनेर चाहिँ त्यहाँ सामान्य छलफल भएछ। तर 70का मान्छेले पनि उहाँलाई चाहिँ उहाँ आउनुभयो भने हार्छ भने या के भन्यो अरे 7 सालको कमान्डरले 7 सालपछि एउटा पनि चुनावमा लड्न पाएन। तपाईँहरूले कति नोटिस गर्नुभएको छ विभिन्न प्रकरणमा। त एकता प्रक्रिया काँचो हुँदाखेरि को हारो त्यहाँ भन्दा बिपी कोइरालाले जबरजस्त ड्राइभ गरिदिनु भयो एकता प्रक्रिया। मातृका प्रसाद कोइराला त्यसपछि त चाहिँ पुरै लाखाफाखा लाग्नुभयो नि। मैले यो नेपालको हिस्ट्रीमा पार्टी बिल्डिङ प्रोसेस कसरी हुन्छ, पार्टीहरू कसरी चाहिँ समाजमा स्थापित हुन्छन् र कुन पार्टीको डिएनए कसरी बनिरहेको छ भनेर भन्न त अब यत्रो 40-45 वर्षको राजनीतिलाई नजिकबाट हेरिरहँदाखेरि त्यही भएर त तपाईँ यहाँ हुनुहुन्छ त पटक पटक मन्थनमा। खगराजी, हामी विगतको भन्दा आगतकै बढी कुरा गरौँ आज। यद्यपि इतिहास राजनीतिको जरा हो नि, राजनीति इतिहासको फल भने जस्तै यो एकताको कुरा उहाँको विश्लेषणसँग तपाईँ कुन अर्थमा फरक मत राख्नुहुन्छ कि अझ त्योभन्दा पनि अझै थप्न चाहनुहुन्छ? अब यो उहाँको सुविधा हो, उहाँले यो दुइटै पार्टीमा उहाँ संलग्न नभएर आफ्नो ढङ्गले विश्लेषण गर्ने सुविधा उहाँलाई छ होइन। त्यो सुविधा मलाई छैन, किनभने मैले बोलेँ भने पनि एउटा आग्रह बायस भएर बोलेको भन्ने हुनसक्छ नि त। त्यसैले अब यो के थियो भने हाम्रो देशमा हाम्रो थैली चाहिँ नि गतिलो गर्दैनौँ अनि अरूलाई दोष दिन्छौँ। तर यो हो फेरि हाम्रा राजनीतिका, म मन्त्रालयमा हुँदा पनि मलाई राम्ररी के थाहा छ भने अब एउटा सानो विभागको प्रमुख या जिल्लाको हाकिम पनि कुनै एम्बेसीले इन्ट्रेस्ट राख्थे र म मात्रै त्यस्तो हो। मैले त्यसको रेसिस्ट गरेँ। त्यो ठुलै ठाउँबाट प्रधानमन्त्रीको लेभलबाट पार्टीका प्रमुख नेताहरू मार्फत भनाएर पनि गर्न खोज्यो, या त्यो साउथबाट मात्रै होइन एकदम बाहिरबाट पनि गर्छन्। अरू युरोप अमेरिका या अहिले त बिस्तारै अरू देशबाट पनि त्यस्तो हुन थालिसक्यो। त्यस कारण यो यस्तो बेलामा अलिकति ड्यासिङ पर्सनालिटी, टावरिङ पर्सनालिटीले पनि हाम्रो देशको अस्मिता स्वाभिमान बचाउन सक्दो रहेछ। तपाईँ इजरायलसँग किन सम्बन्ध कायम गर्न खोज्नुभयो त? प्यालेस्टाइनसँग सम्बन्ध थियो नेहरूको होइन, इजरायलसँग किन गर्नुभयो त बिपी कोइरालाले? त्यसको डाइनामिक्स हामीले बुझेका छौँ र त्यसको कारण छ नि। अनि त्यस कारणले अहिले अब हामीलाई वर्तमानमै कुरा गर्दाखेरि अब समकालीन हुँ भन्ने मान्छेलाई पर्छ हो पनि, तर केही त्यस्ता राष्ट्रिय डाइनामिक्सहरू छन्, अन्तर्राष्ट्रिय डाइनामिक्सहरू छन् जहाँ
अहिलेको प्रधानमन्त्रीले नेपालको अस्मिता इज्जत र स्वाभिमानलाई संसारको सामु उभ्याउने एउटा आकांक्षा बोक्नुभयो। अनि यो विषयमा म आउला। होइन, म यो पार्टी एकताको त्यही त आउँदैछ। नै नमिलेको भन्ने कुरा म त्यही आउँदैछु त, ठ्याक्कै पृष्ठभूमि मात्रै बाँड्दै हो। त्यस कारणले त्यसको लागि के चाहियो त भन्दा हाम्रो संवैधानिक संरचना कस्तो छ भने अब हामी प्रत्येक फर्स्ट पास्ट द पोस्टले पनि नहुने, समावेशी पनि हुनुपर्ने, समानुपातिक पनि हुनुपर्ने यस्तो किसिमको शासकीय प्रणालीमा छौँ हामी। अब कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने पनि होइन, अमेरिकन सिस्टम पनि होइन। अमेरिकन सिस्टम भएन भनौँ भने स्थानीय तहमा अमेरिकन सिस्टम नै हो होइन। त्यहाँ तपाईँ गाउँपालिका महानगरपालिका या त्यहाँको चाहिँ नि त्यो प्रत्यक्ष निर्वाचित हुन्छ त्यो, र त्यसलाई तपाईँ अब रिकल पनि गर्न सक्नुहुन्न होइन। तर प्रदेश र प्रतिनिधि सभा या के सङ्घीय संसदमा हामीले संसदीय प्रणाली नै लागू गरेका हौँ। खालि यसको स्टेबिलिटीका लागि 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनियो। अब कस्तो भयो भने उहाँले भन्नुभएको कुरा एउटा पार्टी बिल्डिङ प्रोसेसमा जब जनताका बिचमा हामी सामाजिक सम्बन्धहरूका सम्बोधन गर्दैनौँ, स्कुलको होला, उपभोक्ता समितिको होला, बाटो निर्माणको होला होइन, मर्दा पर्दा होला, जिउँदाको जन्ती मर्दा। उत्तर बुझिनँ कि तपाईँले प्रश्न त नबुझ्या होइन। हुन त यो विषयमा म आइ नै हाल्छु कि मैले भन्न खोजेँ 2.5 वर्ष अगाडि पार्टी एकताका क्रममा दुईटा पार्टीका ती दुईटा पात्र मात्रै मिलेर तलसम्म नमिलेको, उहाँले प्रयोग गर्नुभएको शब्द त्यो डिएनएको संरचना नै नमिलेका कारणले नटिकेको हो। त्यहाँ म आउन खोजेको अलिक छलाङ हान्नु पर्ला, छलाङ मार्न त अर्को पार्टीको मान्छे बोलाउनु पर्ने, म चाहिँ संवादमा छलाङ ग्रेजुअली नै आउने मान्छे हो। कुरा के हुन्छ भन्नु होला भने अब यो पार्टी बिल्डिङ प्रोसेसका आफ्ना हिस्ट्रीहरू पनि छन्, प्रक्रियाहरू पनि छन्। त्यसमा अब प्रचण्डको समस्या थियो, उहाँलाई आफै काङ्ग्रेससँग मिलेर चुनाव लड्न दिएको भए पनि हुन्थ्यो। काङ्ग्रेसले मिलेर जान उहाँले हानिकारक देख्नुभयो। अनि यतातिर हामीलाई चाहिँ नि यो चुनावको प्रणालीको कारणले स्टेबल गभर्मेन्ट दिएर नेपाललाई अलिक चेन्ज गर्छु, किनभने आर्थिक एजेन्डा भन्दा पनि पोलिटिकल एजेन्डामा हामी धेरै रमालियौँ नि होइन। त्यसैले अब आर्थिक एजेन्डा, विकास, समृद्धिको यात्रा यसमा अगाडि जान सकिन्छ र कम्पेरिटिभली स्टेबल हुन्छ भन्ने केपी ओलीले सोच्नुभयो। केपी र प्रचण्डको त हाम्रो पुरञ्जनजीले भने जस्तै हो। हाम्रो पार्टीमा भने पार्टी केन्द्रीय कमिटीकै फैसला अनुसारै गरेका थियो। त्यसमा विधि उहाँले नै पुर्याउनु भएको थियो प्रचण्डले होइन, विधि त पुर्याउनु भएको थियो उहाँले। सबैले हामीले एकताको चाहिँ नि केन्द्रीय कमिटीले अब नेपाल कम्युनिस्ट पार्टी एमाले विघटन गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने भनेर केन्द्रीय कमिटीले निर्णय गरेका छ। हामी सबैले सहमत गरियो होइन, सहमतिका साथै त्यो काम गरियो। तर अन्तर्यमा के हो भने त्यसको व्यापक डिस्कसन प्रक्रिया, एकताका प्रक्रियाहरू हुन्छन् नि, संरचना कस्तो बनाउने, त्यसको कार्यनीति के हुने, रणनीतिक कुरा के हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध के हुने, विकासका एजेन्डालाई कसरी लाने जस्ता कुरामा घनीभूत रूपमा सघन रूपमा छलफल गरेको भए हुन्थ्यो। यसले व्यवहारले के देखायो भने हाम्रो एकताका आधारहरूको आधार त्यति बलियो रहेनछन्। त्यसमा सजिलो गरी तपाईँ मूर्तै भयो, अब मैले त्यो जवाफै दिन्छु। तपाईँ यसको सैद्धान्तिक आधार पनि बलियो भएन, संरचनागत सङ्गठनात्मक आधार पनि बलियो भएन, र वस्तुनिष्ठ र नीतिनिष्ठताको आधारमा पनि यो त्यति वैज्ञानिक सापेक्षिक रूपमा वैज्ञानिक भएन। त्यस कारणले यसो जग कमजोर भएर ढल्यो होइन। त्यसैले अब नयाँ उचाइमा गर्नुपर्छ यो होइन, गर्ने हो भने पनि। त्यसैले त्यसको जग नै आवश्यकताका आधारमा र नीति सिद्धान्त र व्यवहारका आधारमा भन्ने हो भने अब दुईटाको बिचको अन्तर्घुलनको प्रक्रिया पनि कमजोर थियो। अझै मूर्त रूपमा चाहिँ यसमा पार्टी एकतादेखि आजसम्म विघटनको अवस्थासम्म आइपुग्नुका पछाडि केपी ओली पक्ष, पुष्पकमल दाहाल पक्ष र माधव नेपाल पक्ष को बढी जिम्मेवार छ? क्रमशः सबै होलान्। अब यो मैले भन्दाखेरि तपाईँले नै भन्दा तपाईँ कति यसमा बायस हुनुहुन्छ भन्ने मूल्याङ्कन दर्शकले गर्छन्। तपाईँलाई यो के हो भने राजनीतिमा एउटा समयसम्मको धर्म हुन्छ क्या, त्यो धर्मबाट उल्लङ्घन गरेपछि उल्लङ्घनको प्रक्रिया त माधव नेपालले गर्नु कोसिस गर्नु स्वाभाविक हो, प्रचण्ड र केपीले गर्न हुँदैन थियो। उहाँले भनेको थियो भने मुख्य नेता त उनीहरू दुईटा हुन्। तर यसमा तानिँदै प्रचण्ड जानुभयो। हामीले बहुमतीय प्रणालीमा गएर एकीकरणपछि बहुमत अल्पमतको आधारमा यो पार्टी
एकता प्रक्रिया टुङ्ग्याउँछौँ भनेनौँ नि, सहमतिको आधारमा भन्यौँ। विधानको धारा 17 मा हामीले त्यो उल्लेख गऱ्यौँ जानेरै। महाधिवेशन गर्दा पनि सहमतिका आधारमा गर्नेछौँ भनेर लेख्यौँ त्यो, होइन? अब बैठकको एजेन्डा तय गर्दाखेरि पनि 2टा अध्यक्षले गर्ने, निर्णय पनि 2टा अध्यक्षले गर्ने भन्यौँ। र यसरी हामीले तय गरेको कुरालाई अनि पार्टीभित्र समीकरणको खेल गऱ्यौँ। त्यो समीकरणको खेल गर्दाखेरि दुर्घटना अनिवार्य नै थियो। मैले त डे 1 देखि नै जब बहुमतीय प्रणालीमा गएदेखि त मैले यो मिडियामा हेर्नुभयो होला मेरो मैले राखेका आधारहरू, हामी यो दुर्घटनामा जाँदैछौँ। पहिलो पाइलो प्रचण्डले चाल्नुभयो, त्यस पछाडि अरू चाहिँ समानभागी। त्यो मौका यही हो भन्ने माधवलाई लाग्यो। माधव जहिले पनि पार्टीमा सेन्टरमै रहनुभयो, चाहे त्यो झलनाथको पालामा होस्, चाहे सिपीको पालामा होस्, चाहे मदन भण्डारीको पालामा होस्, होइन? अनि आफै हुँदा त आफै हुनुभयो 14-15 वर्ष। त्यस कारण उहाँको मनोविज्ञान के, उहाँ सक्रिय मान्छे, निरन्तर सक्रिय। तर विचार निर्माणमा के हुन्छ भने यो प्रकृतिको वरदान पनि हो। बिपी कोइरालाको जस्तो ब्रेन अब अरूको नहुन सक्छ, मदन भण्डारीको जस्तो ब्रेन अरूको नहुन सक्छ। लगातार लागिरहने मात्रै कुरा होइन, त्यो बाई बर्थ पनि हुन्छ के, होइन? प्रकृतिले दिएको त्यो क्षमता हुन्छ, त्यो हिडन पोटेन्सियलिटी भन्छौँ हामी। त्यसको एक्सपोजर मौका पाउँदा गर्ने हो। माधवमा रहेको सक्रियता, लगनशीलताको चाहिँ नि उहाँ लोभलाग्दो प्रशंसकै हो तपाईँ। प्रशंसकै हुँ। तर उहाँ जहाँ जानुहुन्छ त्यहाँ उतै कन्भिन्स भएर आउनुहुन्छ कि आफ्नो कुरामा कन्भिन्स गराउने भन्दा त्यही कन्भिन्स भएर आउनुहुन्छ। केपीमा क्षमता के हो भने सक्रियताको सापेक्षतामा कम होला, तर उहाँ आफ्नो तर्कमा सकेसम्म त्यहाँ रिङाउनुहुन्छ, होइन? त्यो प्रचण्डलाई पनि उहाँले कतिपय कुरा उहाँको अडान अरूलाई अप्रिय लाग्यो होला। प्रचण्डमा परिवर्तनका निम्ति अब त्यो आपसी संवाद, सङ्घर्ष, अन्तरसङ्घर्ष, अन्तर्क्रियाकै कारणले नै बन्छ। प्रचण्ड यो बन्नेमा पनि केपीको पनि योगदान होला, होइन? अब तर पछि के हो भने निज स्वार्थका लागि अनि हामीले समीकरण बनायौँ क्या पार्टीभित्र। अनि यो दुर्घटनामा हुँदा जग कमजोर थियो नि त, समीकरणमा नजाने सहमतिमा जाने थियो भने जग भत्काइदिइहाल्यौँ। सारमा कुरा फरक परेन। अब अगाडि यो विगतको कुराबाट जग निर्माण गऱ्यौँ, अब आगतको अहिले के भइरहेछ पुरञ्जनजी? होइन, अब यो हेर्नुहोस्, यो बहस र चाहिँ यसले अब के इम्प्याक्ट पार्छ भन्ने मलाई चाहिँ अहिले उहाँको कुरा सुनिसकेपछि थप एउटा कुरा मात्रै चाहिँ के भन्न मन लाग्यो भने यो कम्युनिस्ट पार्टी चाहिँ नफुटोस्, एक यो चाहना थियो। यो सरकार 5 वर्ष चाहिँ चलोस्, यो मेरो अर्को चाहना थियो। फेरि यो मैले लुकाएर भनेको छैन। यो प्रधानमन्त्रीका छेउछाउका मानिसहरूसँग पनि मैले कुरा हुँदा तपाईँहरूले केही गर्नु पर्दैन, 5 वर्ष छेउछाउकै हो नि, दर्शकलाई साँची राखेर उहाँ भन्दा पनि जो अहिले त्यहाँ निर्णय त्यो छेउछाउकासँग मैले यसै गरी बसेर भनेको छु, केही गर्नु पर्दैन। नेपालमा यताका दशकौँ वर्षदेखि 5 वर्ष कसैले सरकार चलाएको पाएन। ओलीजीको सरकार 5 वर्ष टिक्यो भने नेपालको विकासको रूपरेखा आफै बन्छ। उहाँले धेरै विकासको चाहिँ नारा दिनै पर्दैन। त्यसको लागि चाहिँ बाधक को हुन्छ भनेर भन्दाखेरि मैले देखेको थिएँ, मैले बाधक देखेको थिएँ। यही ठाउँमा मलाई चाहिँ हरिवल गजुरेल र विष्णु रिजालजीसँग चाहिँ मेरो ठुलो असहमति छ, अहिले पनि त्यो छ होला। मैले भनेको थिएँ यसको लागि बाधक पार्टी हुन्छ भनेर। पहिलो बाधक नै तपाईँले भन्नुभएको थियो, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ। पार्टी बाधक हेर्नुहोस्, पार्टी सत्ता नेपालमा जबरजस्त छ। यसले राज्य सत्तालाई सधैँ च्यालेन्ज गरेछ। यो मैले सधैँ भन्ने गरेको। नेपालको पार्टी सत्ताले नेपालको राज्य सत्तालाई हल्लाएरै राखिदिएको छ। हामीले अहिले बिपी कोइरालाको कुरा गऱ्यौँ। बिपी कोइरालामा कुनै चिजको कमी थिएन, तर म जहाँसम्म म बिपीको अब श्रीमती उहाँ सुशीला बाबुजू भन्थ्यौँ हामी, उहाँले मलाई चाहिँ के भन्नुहुन्थ्यो भने मैले त दिनरात चाहिँ सान्दाजुलाई छोड्दे भन्दै थिएँ। सबले दुःख दिइसकेको थिएँ, सबै पार्टीले दुःख दिएको थियो, सांसदले दुःख दिएको थिए। मैले त दिनरात छोडिदिनु भनेको थिएँ। अब उहाँले छोड्छु भन्दै कु भइहाल्यो भन्नुभएको छ। सुशीला बाबुजूले 10औँ पल्ट भन्नुभएको छ मलाई, है। तर नेपालमा के छ भने पार्टी सत्ता, अब जस्तो इन्डियामा भनौँ न, पार्टी सत्ताले राज्य सत्तालाई हल्लाउन सक्दैन। पार्टीको सभापति अहिले अमित शाह गृहमन्त्री भएर बसिरहेका छन्। पार्टीको सभापति अहिले गडकरी इन्फ्रास्ट्रक्चर चाहिँ मन्त्री। यहाँ तपाईँ कल्पना गर्न सक्नुहुन्छ, आजसम्म कुनै पनि पार्टी सभापति भएको मान्छे 2nd, 3rd पोर्टफोलियोमा बसेको छ? त्यहाँ त 9th पोर्टफोलियोमा बसेको छ अहिले गडकरीजी। नेपालमा यो पार्टी सत्ताको यति धेरै ठुलो हेर्नुहोस् न, पार्टीको अधिवेशनहरू हेर्नुहोस्। पार्टीको काम के हो त आखिरमा? पार्टीको काम के हो भने चुनावको बेलामा जनतासँग जोडिने र भोट माग्ने हो। यहाँ त 12 महिना 12 काल पार्टीका क्याडर्सहरूले, अब यसको सौभाग्य हो कि दुर्भाग्य हो, यो मुलुकमा कम्युनिस्ट पार्टीले पनि गौरव गर्न थाल्यो, हाम्रो यत्रा क्याडर छन् भनेर।
हुँदा कांग्रेसले गर्न अब कांग्रेसले त्यसको सिखो गर्यो। यहाँ त खराबी जति कांग्रेसको कम्युनिस्टले कम्युनिस्टको कांग्रेसले गरेछ, सबै खराबी जति, असल काम जति केही गरेको छैन चाहिँ सिको पनि। अब मैले चाहिँ एउटा दुई तीनटा कुरा भन्छु हेर्नुहोस्, लिडर र यो मुलुकलाई अगाडि बढाउनलाई तीन चिजको सबभन्दा जरुरत पर्दछ। एउटा पहिलो कुरा भनेको इन्टिग्रिटी हो, दोस्रो कुरा भनेको इन्टेलिजेन्ट पनि हो, जस्तो उहाँले भन्नुभयो बाई बर्थ हुन्छ। अब इन्टेलिजेन्ट बाई बर्थ हुन्छ यो कुरो मान्दिनँ, कार्ल मार्क्सले पनि मान्दैनन्, उनले पनि भन्छन् मार्क्सवादको चाहिँ परिवेशले निर्माण गर्छ व्यक्तिको व्यक्तित्व, त्यसको क्षमता भन्छन् हैन। त्यो अब लामो व्याख्यातिर जान्न म। तेस्रो कुरा इनर्जी हुन्छ। अहिलेको प्रधानमन्त्री जब म भनिरहेको थिएँ मैले उहाँमा चाहिँ अब इन्टिग्रिटीमा हरेक दिन क्वेसन उठिरहेको हुन्छ। इन्टिग्रिटीको कठघरामा कुनै पनि नेता एक दिनको टेस्टले पुग्दैन। जति दिन पब्लिक पोस्टमा बस्छ त्यो हरेक दिन उसको बारेमा कुरा उठाउनु पाउनुपर्छ। त्यो भनेको त्यो कसले उठाउँछ? सङ्गठित रूपमा त्यो उठाउँछ चाहिँ अपोजिसनले। उसले उत्तरदायी बनाउँछ, उत्तर दिनुपर्छ जनतालाई र त्यसको लागि बाध्य पार्छ। हाम्रो प्रधानमन्त्री अहिले जो हुनुहुन्छ उहाँ इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँले सबै कुरा अब हामीले देखिरहेका छौँ नि, उहाँले कुनै विषय यस्तो छैन जसको बारेमा उहाँले ज्ञान छैन, उहाँले दिइरहनु भएको छ हामीलाई हैन। म त्यसमा फेरि उहाँको कायल पनि छु। उहाँको इनर्जीमा पनि यत्रो चाहिँ बिरामी हुँदा पनि धेरै हदसम्म उहाँको इनर्जी देखेर अब उहाँको बिरामी चाहिँ शरीर र चाहिँ काङ्ग्रेस सभापतिको चाहिँ भनौँ न चाहिँ निरोगी शरीरको तुलना गर्दा अब त्यो निरोगी शरीर त बिरामी शरीरभन्दा कति एक्टिभ छ कति एक्टिभ छ हैन। जबकि अपोजिसन धेरै एक्टिभ हुनुपर्ने हो। तर प्रश्न के उठ्यो भने 2/3 बहुमत भए पनि 3/3 बहुमत भए पनि सबैभन्दा ठुलो प्रश्न केमा उठ्यो भने इन्टिग्रिटीमा आएपछि। प्रधानमन्त्रीको इन्टिग्रिटी बुदागत रूपमा भन्नु त अनि ताकि यो छलफल अझै हैन। प्रधानमन्त्रीको इन्टिग्रिटीमा कहाँनिर प्रश्न उठ्यो भने यो पार्टी एकताको कुरा। म धेरै त्यो करप्सन सरप्सनमा म जान्न, यो किन नेपालमा फेरि यसको छुट्टै पाटो छ, यो मलाई थाहा छ। म पनि सिंहदरबारमा केही काल बसेकै मान्छे हो हैन। यहाँ चाहिँ अहिले हामीले जुन देखेका छौँ धेरै ठुलो झगडा पार्टीभित्रको, यसको पछाडि चाहिँ यहाँका विभिन्न चाहिँ के छ भन्दाखेरि चाहिँ व्यापारी घरानाहरूको हात छैन भनेर म यो मान्दिनँ। फेरि यो पक्कै व्यापारी घरानाहरूको झगडा यसमा मिसिएको छ, कम्युनिस्ट पार्टीको फुटमा पनि काङ्ग्रेसको चुपमा पनि। यो फेरि सबै कुराहरू बेलविस्तारले तपाईँ जो राजकाजमा नजिक बसेको हुन्छ त्यसले चाहिँ सबै कुरा बोल्न पनि सक्दैन। यहाँ त्यस्तो स्थिति पनि छ। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो हो, कति भन्ने कति नभन्ने भन्ने एकदम छ। म चाहिँ अहिले आफू चाहिँ गिरिजाप्रसाद कोइरालासँग बसेको बेलाको आफ्नो डायरीहरू पल्टाउँछु हैन, र त्यसमा लिएर एउटा किताब लेखौँ भन्छु। मलाई आँट आइरहेको छैन। आज 10औं वर्ष भइसक्यो लेख्न बस्छु। कहाँबाट सुरु गर्ने कहाँबाट अन्त सबै राज्यको चाहिँ चरित्र कस्तो देख्छु भन्दाखेरि चाहिँ त्यो यस्तो खतरनाक देख्छु कि त्यहाँ चाहिँ नेपाली जनता कहीँ छँदै छैनन् धेरै ठाउँमा। अत मैले अहिले के भनेको भने प्रधानमन्त्री हेर्नुहोस्, यहाँ इन्डियामा राजीव गान्धीको 2/3 सरकार थियो जब इन्दिरा गान्धीलाई चाहिँ हत्या गरेर चुनाव भएपछि त्यो बोफर्स काण्डले त्यो सिद्धियो। त्यहाँबाट अहिलेसम्म कम्युनिस्ट पार्टी के अरे काङ्ग्रेस पार्टी त्यहाँ इन्डियन नेसनल काङ्ग्रेस उठ्न सकेको छैन। राजीव गान्धीमा सब कुरा थियो, इनर्जी थियो, युवा थिए हैन, इन्टेलिजेन्ट थिए, संसार बुझेका थिए। तर उनको इन्टिग्रिटीमा जब प्रश्न उठ्यो त्यहाँनिर उनी चाहिँ के छ भने बोफर्स काण्डमा मैले बुदागत अब यहाँ मैले चाहिँ प्रधानमन्त्रीको कुरा के छ भने प्रधानमन्त्रीलाई यस बिचमा थुप्रै चाहिँ अब उहाँको इनर्जी देखिएको छ, उहाँको चाहिँ वाक्पटुता पनि देखियो, इन्टेलिजेन्ट पनि देखियो। तर जहाँ जहाँ उहाँको इन्टिग्रिटीमा प्रश्न उठ्यो नि उठायो, कम्युनिस्ट पार्टीले नै उठायो, कम्युनिस्ट पार्टी भित्रैबाट उठ्यो। त्यसको सशक्त चाहिँ जवाफ नदिएर त्यो मानिसहरू कैयन मानिसहरू जस्तो अब भनौँ न 1-2वटा मन्त्रीहरूको बारेमा कुरा उठ्यो, उहाँले त्यहाँ न्यायालयले निर्णय दिने यस्तो निर्णय दिनुभयो हैन। त्यहाँ उहाँले बुझ्नुपर्छ उहाँको 2/3 सरकार त्यहाँ कमजोर पाइहाल्छ। अब यहाँ अङ्कगणित फेल खान्छ र उहाँको इन्टिग्रिटीमा जब प्रश्न आउँछ नेपाली जनताले, त्यसै चाहिँ के छ भने आज नरेन्द्र मोदी डेलिभरी नगरिकन पनि उसको इन्टिग्रिटीमा प्रश्न उठेको छैन नि। यो मान्छे गर्न खोज्दा खोज्दै पनि सकिरहेको छैन भनेर उसलाई दोस्रो पटक बहुमत दिएका छन्। अझै बढी अहिलेसम्म तपाईँले सुन्नुभएको छ चाहिँ उसमाथि करप्सनको चार्ज अहिलेसम्म क्याबिनेटका कुनै पनि सदस्यको कसैको पनि त्यो के हो भन्दाखेरि एउटा जोगी जस्तो मानिस त्यहाँ चाहिँ शासन गर्दैछ। मलाई लागेको थियो प्रधानमन्त्री यो अहिलेको प्रधानमन्त्री जोगी भएर शासन गर्नुहुन्छ जस्तो लागेको थियो। किनभने उहाँको अब न पारिवारिक कुनै त्यस्तो कसैलाई केही बनाउनु छ। पुष्पकमल दाहालजीलाई त बालकोटको घर पनि सरकारलाई हैन मरोडौँ प्रान्त दिइसक्नु भएको छ। मतलब त्यो एउटा जोगीपना त देखिन्थ्यो नि उहाँमा। त्यो जोगीपनाले चाहिँ यी जो डेमोक्रेटिक पिलरहरू हुन् तिनीहरूलाई काम गर्न दिनुपर्छ नि। अदालतले चाहिँ को सही हो को गलत हो त्यो फैसला गर्छ नि हैन अदालतले।
पार्लियामेन्टले चाहिँ संसद विघटन गर्ने कुरालाई डिबेटमा लिएर जान सक्थ्यो नि। प्रधानमन्त्रीले हेर्नुहोस् त आजको प्रधानमन्त्रीको पोजिसन, त्यो पार्लियामेन्ट जसले उहाँलाई 2/3 शक्ति दिएको छ, त्यो 7 मध्ये 6 चाहिँ प्रदेश जसले उहाँको पालामा उहाँको नेतृत्वमा उहाँको एउटा ठिकै भन्दै हुन्छ राष्ट्रवादी चरित्र थियो, उहाँले एउटा चाहिँ नेपालीहरूलाई एउटा चाहिँ ओपन गर्नुभएको थियो चाहिँ उत्तर र दक्षिण दुवैतिर। यो कुनै भन्नलाई चाहिँ म उहाँसँग वैचारिक रूपमा पो असहमत होला र, तर त्यसबाट म पनि लाभान्वित छु नि। म पनि लाभान्वित, म कैयन कुराहरूमा उहाँसँग असहमति होला। उहाँले चाहिँ अस्ति के अरे चाहिँ संविधानलाई मिचेर चाहिँ जुन ढङ्गले चाहिँ अध्यादेशबाट शासनमा चाहिँ चलाउनु खोज्नुभयो या संवैधानिक नियुक्तिहरू गर्नुभयो, द्याट इज रङ टोटली। त्यो कम्प्लिटली चाहिँ अनडेमोक्रेटिक हो। त्यसलाई चाहिँ अपोजिसनले सशक्त रूपमा उठाउन सकेन होला हैन। प्रधानमन्त्रीसँग के थियो भन्दा जुन उहाँको राजनीतिक हतियार थियो, 7 मध्ये 6 प्रदेश थियो, पार्लियामेन्ट 2/3 थियो, कम्युनिस्ट पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो कम्युनिस्ट पार्टीलाई एकीकरण गर्नुभएको थियो। नेपाली जनताले जबरजस्त किसिमले उहाँलाई चाहिँ कालापानी लिपिया धुरा लिपु लेकको चाहिँ त्यो नक्सा पास गर्दाखेरि सारा नेसन एक ठाउँमा आएको थियो। त्यो उहाँको शक्ति थियो। उहाँको शक्ति चाहिँ त्यसबाट आर्जन गरेर उहाँले चाहिँ अर्को चुनावमा जाँदाखेरि त किन 2/3 नि, ऊ आङ सान सू चीले जिते जस्तो 80-90% ल्याउनुहुन्थ्यो होला। खगराजी, इनर्जी पनि छ, सँगसँगै इन्टेलिजेन्स पनि छ, तर इन्टिग्रिटी। अब यो क्वेसन उहाँले जुन उठाउनु भयो यो अलि गम्भीर भएरै उठाउनु पर्ने हुन्छ, किनभने उहाँले पनि सावधानीपूर्वक उठाउनु कोसिस गर्नुभयो। वास्तविकता मैले अहिले उहाँले भन्यो मेरो कुरालाई थोरै उहाँले खण्डन गर्नुभयो। इन्टेलिजेन्सको क्षमता होइन, त्यसको क्षमताको कुरा गरेको मैले। कहिलेकाहीँ हिडन पोटेन्सियलिटी इन्भाइरोमेन्टमै आउने हो, त्यो चेतना पदार्थले निर्धारण गर्छ भन्ने कुराबाट डेभिएटेड भएको होइन है। म पुरञ्जनजीले अद्वैतवादतिर पुगिन्छ त्यो बढी ज्ञान छ मलाई थाहा छ। म विश्वास गर्छु मलाई जन्मजात त्यो गुण हुन्छ भन्ने त्यो आफ्नो विश्वासको कुरा के हो भने अध्ययन कहीँ न कहीँ मस्तिष्क नै पदार्थ हो, मस्तिष्क नै। अब त्यो बारेमा डिबेट गरौँला त्यो कुनै सन्दर्भमा। खालि म कि इन्टिग्रिटीका कुराहरू के हो भने जब संस्थाहरूको निर्माण हुन खोज्छ नि, हामी त शक्ति पृथकीकरणको सिद्धान्त होइन, अब नियन्त्रण र सन्तुलन संविधानवादको आधारमा हामी अगाडि बढ्न आयौँ। हामी त 42-43 सालमा जनपक्षीय उम्मेदवार उठाएर डेमोक्रेसीमा आएको कुरा त अहिले उहाँले बताइसक्नुभयो नि। त्यस कारणले हाम्रो पार्टी बिल्डिङ प्रोसेस होस् या हाम्रो व्यवहार होस् होइन, सिद्धान्त र पहिला त व्यवहार जन्मिन्छ, त्यसलाई सूत्रीकृत गर्ने सिद्धान्तले हो नि त। त्यसैले अब तपाईँ प्रधानमन्त्रीले फलान ठाउँमा करप्सन गर्नुभयो, फलान ठाउँमा संविधान मिच्नुभयो भन्ने कुरा अब प्रश्न उठ्यो होइन, अदालतले भन्यो असंवैधानिक भन्यो। तर व्यवहारले के गर्यो फेरि, संसद त कामयाब भएन नि, राजनीतिक रूपमा सही थियो भन्ने ठाउँमै पुग्दैछ है। फेरि राजनीतिक रूपमा संसद डिजोल्युसन ठिक ठाउँमै ठिकै कुरा हो भन्ने ठाउँमा पुग्न खोज्दैछ, यो नपुगोस् मेरो कामना हो। सच्ची नै काम अदालतले गर्यो धन्यवाद छ, तर व्यवहारले के गर्दैछ त भन्दा त्यही कुरा सत्य हो भन्ने ठाउँमा पुर्याउँदैछ नि त। किनभने हर्स ट्रेडिङहरूको कुराहरू आउन थालिसके, यो नहोस् भने, किनभने म त्यो 51 सालको परिदृश्य पनि म भोगेरै आएको मान्छे हुँ। अब म त्यता पनि जान चाहन्न। अनि कुन कुरामा इन्टिग्रिटीको कुरा चाहिँ प्रश्न उठ्यो, अनि यो त कम्युनिस्ट भएको हुनाले कम्युनिस्टले चाहिँ यसो गर्छ भनेर चाहिँ हेर्ने हो भने बाहेकको कुरामा उहाँले लामो फेरिस्त दिनु भएन। अहिले प्रसङ्गमा आउला पनि उहाँले आफै करप्सन गर्नुभयो गर्नु भएन भन्ने प्रश्न होइन कि, तर करप्सनलाई अथवा करप्सन गरिएका भन्ने र सार्वजनिक रूपमा प्रश्न उठेका घटना प्रवृत्ति उहाँले सुरक्षण गर्नुभयो। सुरक्षण गर्नु उहाँले अदालतले जस्तो फैसला सुनाइदिनु भयो। अनि त्यो तपाईँ सुन्नुहोस् न, उहाँले भन्नु एउटा कुरा हो, रविन्द्र अधिकारीको मृत्युपछि उहाँले करप्सन गरेको होइन भन्नुभयो। त्यसले कहाँ छानबिन गर्न कहाँ बाधा पुग्यो त? मृत्यु पर्यन्त छानबिन त गर्दैन हाम्रो कानुनले पनि होइन। अरू कुरा त उहाँले कसको चाहिँ राजीनामा चाहिँ उसले संसदमा बोल्न पाएन। हाम्रो के भन्छ गोकुल बास्कोटाले संसदमा बोलेर जवाफ दिन्छु भनेको थिएँ, तपाईँले खुर्कै राजीनामा दिनुहोस्, प्रश्न उठ्यो दिनुहोस् भनेर भनेको मै सँगै छु त्यहाँ। गोकुल नेपालगञ्जबाट आउनु पाउँदा नपाउँदै राजीनामा दिएर मात्रै दिनुहोस्, तपाईँले अरू कुरा म सुन्दिनँ भनेर भन्नुभयो। त्यति असहिष्णु करप्सनको कुरा उठ्दा त्यति असहिष्णु तवरले सम्झौताहीन काम गर्नुभएको छ उहाँले। अनि हिजोका सुनकाण्डका कुरा उठाएको छ, हिजोको चाहिँ नि वाइड बडी काण्ड उठाएको छ। अनि यहाँ हिजोका चाहिँ नि हिजो कुरा उठाउन नसक्नेहरू आज प्रधानमन्त्री त्यो स्टेप चलाउँदा के कारणले पार्टी यो एकता भङ्ग भयो त, समीकरण किन पुग्यो त? ललिता निवासको कुरा थाहा थियो उहाँलाई, माता तीर्थको जग्गा चाहिँ नि सार्वजनिक जग्गा व्यक्तिका नाममा बाबुरामले दियो भने कल्पना थियो प्रधानमन्त्रीलाई।
अनि माधव नेपालले ललिता निवास काण्डमा यस्तो गर्नुभएको छ भने अनुमान थियो उहाँले, कम्तीमा यस्तोमा त क्लिनै हो भन्ने अनुमान थियो नि त। छानबिन गर्दै जाँदा त्यहाँ पुग्यो अनि त्यहाँ पनि उहाँ निर्ममतापूर्वक सम्झौदैन, बरु सत्ता छोडिदेऊ, समीकरण कुरा छोडिदेऊ, यो त म मान्दिनँ भनेको हो नि। त्यो साइडबाट नहेरेर अनि त्यहाँ अब तपाईँ हेर्नुहुन्छ सारा मिडियाहरू यति ओरिएन्टेड छन्, यति चाहिँ नि बायस्ड छन्। तपाईँको प्रिन्ट मिडियाको त कामै तपाईँ कान्तिपुरै हेर्नुहुन्छ कि नयाँ पत्रिका हेर्नुहुन्छ कि कहीँ यस्तो कामले अनि करप्सन कन्ट्रोल हुन्छ, इन्टिग्रिटीका कुरा उठाउँदा अनि त्यो कहीँ न कहीँ उहाँले अहिले उठाएको कुरा सत्य हो नि। अब त्यो बिजनेस बिग हाउसहरू कहीँ न कहीँ अब यसमा कारण जोडिएका छन् कि छैनन् क्लियर छ। फलाना अर्थमन्त्री हुने कि नहुने, फलाना राष्ट्रिय सभा जाने कि नजाने, कहाँ बसेर बैठक भयो, ती मान्छेको नाम समेत को प्रतिनिधि सभामा छन्, आवश्यक पर्दा त नाम। म त राष्ट्रिय चुनाव छानबिन समितिमा राम्ररी काम गरेर आएको मान्छे हुँ। अनि भ्रष्टाचारको एक नम्बरको को भने घोषणा गर्ने प्रदीप नेपाल होइन, प्रदीप नेपाल नै। अनि त्यसपछि चाहिँ वामदेव गौतम गई अनि सल्लाहकार हुनुभयो कि भएन इन्टिग्रिटीका कुरा त मैले अरू पार्टीकालाई किन भन्ने, जीवनभरि त्यसमा अडिन सक्नु पऱ्यो के। त्यस कारणले यो अहिले करप्सनका कुरा, या आर्थिक अनियमितताका कुरा भनेको हिजोका कुराहरूलाई अहिले त्यसलाई कन्ट्रोल गर्न खोज्दा नै स्टेप डाउन गराएको हो नि त। यहाँ टिकारामजी म एकदम तपाईँसँग हम्बल रिक्वेस्ट के हो भने, मैले करप्सनको जब कुरा गरिरहेको हुन्छु भने मैले यो कुरा मात्रै मेरो होइन, यो त एउटा इभेन्ट हो, एउटा मन्त्रीले यति करप्सन गर्यो भने मैले पोलिटिकल करप्सनको कुरा गरेको। पोलिटिकल करप्सनमा सबभन्दा ठुलो करप्सन अहिलेको दिनमा मैले के देखेको भने यो हो, एउटा ऐतिहासिक चाहिँ उहाँले चाहिँ एउटा सम्झौता गर्नुभयो कम्युनिस्ट पार्टीको एकता 40% र 60%, त्यसको महिमा मण्डल गर्नुभयो, त्यसलाई भयङ्कर ठुलो चाहिँ बाँसुरी बजाउनु भयो, गीत गाउनुभयो, दुवैले गाए। एउटा नेपाली जनताले त्यसलाई विश्वास गरे नि। त्यसमा के टेकियो भन्दा समृद्धि टेकियो र राजनीतिक स्थिरता टेकियो। त्यो आज भत्कियो, त्यो भत्कियो नि। त्यसको चाहिँ मोरल, त्यसको इन्टिग्रिटी भनेको त्यसको मोरल जिम्मेवारी कसले लिने? आज कहाँ छ त्यो ती मानिसहरू कहाँ छन् जसले यसलाई एकता गरेर हामीले पनि खुसी मनायौँ। ल एउटा कम्युनिस्ट पार्टी भयो नेपालमा, राम्रो भयो, किनभने सोसियल जस्टिसको लागि र नेसनलिजमको लागि यो पार्टीको जरुरत छ भनेर हामी आफै चाहिँ जतिखेर म काङ्ग्रेसमा सक्रिय थिएँ हामीले कैयन बहसहरू गरेका छौँ। कैयन डेमोक्रेटिक भ्यालु, कल्चर, प्रिन्सिपल, फ्रिडमको लागि काङ्ग्रेसले चाहिँ बोक्छ यो झन्डा। तर सोसियल जस्टिस र कहीँ नेसनलिजमको लागि अलिकति नेपालको कम्युनिस्टहरू सशक्त भए हुन्थ्यो भनेर भन्थ्यो। मलाई त्यसले म ठगिएको छैन कि, त्यसले त्यो कम्युनिस्ट भोटर ठगिएका छन् जसलाई चाहिँ यो एकता हो। करप्सन यो ठुलो हो, करप्सन अर्को यो ठुलो हो। के हो भनेर भन्दाखेरि चाहिँ म नयाँ जनमत लिन जान्छु, संविधानमा यो व्यवस्था छ, म नयाँ जनमत लिन्छु भन्नु। जनमतमा जान पाइन्छ, लिन पाइन्छ, तर त्यो त्यसरी विघटन गरेर जनमतमा जान पाइँदैन भनेर त्यो भोगाइबाट गुज्रिएको अरू होइन के। यो संविधानमा त्यो व्यवस्था गर्ने मध्ये एउटा केपी ओलीजी पनि हो, त्यो मलाई थाहा छ, उहाँ पनि हो। किनभने खगराजजीले 51 देखि पछिका राजनीति देख्नुभएको छ, हामीले पनि देखेका छौँ। त्यही भोगाइबाट हो। अझ हामी त प्रत्यक्ष राष्ट्रपतीय पद्धति चाहिन्छ भनेर हामी केही मानिसहरूले काङ्ग्रेस पार्टीभित्र पनि चाहिँ त्यो बेलामा जतिखेर म काङ्ग्रेस पार्टीभित्र पनि केही हैसियत राख्थेँ होला, मुहिम चलाएको छ हामीले के गणराज्य अभियान चलाएको छौँ हामीले। त्यो बाबतमा पार्टीभित्रबाट चाहिँ लाखापाखा लाग्ने मान्छेहरू चाहिँ थुप्रै छन् गणराज्य अभियानबाट। केही बेनिफिट भयो होला तर धेरै लाखापाखा लागे। कृष्ण खनाल पार्टीबाटै निष्कासित भए, तपाईँहरूलाई थाहा नै भएको कुरा होइन। त्यो त मैले के एउटा पत्र लेखेरै महासमिति सदस्य मैले त्यागे भन्नुभएको थियो, छोडेको हो कि छोडाको अब त्यो अन्तर्गतको कुरा त मैले चाहिँ खालि दुईटा कुरा भन्छु, म धेरै ठुलो जान्न। मैले अहिलेको प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। के जवाफ दिनुपर्छ भने तपाईँले 3 वर्ष अगाडि कम्युनिस्ट 40 र 60 गरेर एकता गर्नुभयो, नेपाली जनताको बिचमा तपाईँले त्यही भरोसा र विश्वासमा भोट माग्नुभयो, 2 चिज दिन्छु भन्नुभयो, राजनीतिक स्थिरता र समृद्धिको कुरा नगरौँ, राजनीतिक अस्थिरता आयो। अर्को कुरा ठिक छ, राजनीतिमा त्यो एउटा चाहिँ एडभेन्चर गरेँ भन्नु पऱ्यो, मैले चाहिँ अब प्रायश्चित गर्छु भन्नु पऱ्यो, म नयाँ जनमत लिन जान्छु भन्नुभयो। जुन जनमत संविधानमा नहुने व्यवस्था, नयाँ म्यान्डेटमा जान नसकिने व्यवस्था चाहिँ उहाँले नै निर्माण गरेको संविधानमा थियो। त्यो उहाँलाई यत्रो पोलिटिक्सको अनुभव बसेर आएको मान्छे, जेल नेल खाएको भनौँ न, एउटा 16-17 वर्षदेखिको चाहिँ नेपालमा उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कृति विष्टले यो संविधानबाट म प्राइम मिनिस्टर भएको हो र यो सबै चाहिँ गैर संवैधानिक हो भनेर भने यस्तो मान्छे होइन नि। उहाँ त पोलिटिक्स
अगाडि राखेर अनि त्यसपछि संविधान निर्माण हिँडेको मान्छे हो। पाएको संविधानलाई लिएर हल्लाएर प्रधानमन्त्री राजाको कृपाले भएको मान्छे होइन नि। त उहाँले यो कुरो किन बुझ्नु भएन कि चाहिँ यो दुईटा नैतिक पक्षमा पार्टी यहाँले चाहिँ उहाँमाथि चाहिँ उहाँले यो कुरा उठाउनु हिस्टोरिकली सोधिन्छ यो प्रश्न। यसमा म थप जोड्छु यही प्रश्नलाई अझै पेचिलो ढङ्गबाट। जुन प्रधानमन्त्रीले अब यो संसदको काम छैन, योबाट नयाँ सरकार बन्न सक्दैन, मसँग 64% भएको संसदीय दलको नेता म हुँ, म चुनावमा जान्छु भनेर चुनावमा जाने, त्यो कुरा असंवैधानिक भएको भनेर सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापित गरिएको संसदमा कुन हैसियत र कुन नैतिकताले म फेरि पनि यही संसदको आफैले विघटन गरेको संसदको प्रधानमन्त्री भइरहन पाउँछु, सक्छु, म नै काबिल छु भन्ने नैतिकता चाहिँ के? अब यो कुरा के हो भने उहाँको कुरा जुन राख्नुभयो नि पोलिटिकलले उहाँलाई क्वेसन उठ्यो त्यो ठिक हो। उहाँले पहिलो बैठकमै पार्टीको केन्द्रीय कमिटीको 28 गतेकै बैठकमै पहिलो वाक्य नै के भन्नुभयो भने मैले यो गल्ती महसुस गर्छु, एकीकरणको वैज्ञानिक आधार जग मैले सोचेभन्दा फरक रहेछ र म यो कमजोरी महसुस गर्छु र आत्मालोचित हुन्छु भनेर सुरु गर्नु पहिलो वाक्य। मैले सार्वजनिक गरिदिएँ आज है, मैले सुनेको छैन। पहिलो वाक्य नै त्यहीँबाट सुरु गर्नुभयो। अब मैले प्रचण्डजीलाई विश्वास गरेँ होइन, अथवा माधव कमरेडलाई विश्वास गरेँ। यहाँको उपस्थितिमै भन्नुभयो उहाँले होइन, आउनु भएन उहाँहरू बैठकमा, अहिले हाम्रो एमाले बैठक आउनु, तर हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई नै राखेर र दलको बैठकमा पनि दोहोऱ्याएर फेरि दलको बैठकमा पनि यही कुरा भन्नुभयो। भनेपछि उहाँमा त्यो फिल छ र उहाँले अब मैले आत्मालोचनै गर्दैन, महसुसै गर्दैन भनेर पहिलो कुरा यहीँबाट सुरु गर्छु भन्नुभयो उहाँले होइन। त्यस कारणले त्यो कुरा हो हाम्रो कमजोरी, हामीले महसुस गर्नै पर्छ कि हामीले त्यसको एकताका जगहरू राजनीतिक आधारमा जे हुनुपर्थ्यो त्यो आधारमा भएन र खालि सत्ता केन्द्रित कुरा बन्यो, त्यो बन्दैन भन्ने अनुमान थियो, नबनोस् भन्ने थियो, स्थिरताको निम्ति गरिएको थियो, त्यो भएन। त्यसमा एक पात्रको हैसियतले मात्रै, मुख्य पात्रको हैसियतले म यो कमजोरी महसुस गर्छु, आत्मालोचित हुन्छु भन्नुभयो। त्यसमा अब तपाईँले एउटा प्रश्न उठाउनु भयो, अब यो त झगडियाले झगडा जितेर भएको पुनर्स्थापना न हो। राजनीतिक रूपमा त म अहिले पनि यो संसद विघटन अन्तर्राष्ट्रिय प्र्याक्टिस हामीले संवैधानिक प्रबन्ध त्यो गरेँ, म मन्त्री पनि थिएँ सुशील कोइरालाको क्याबिनेटमै होइन। अब त्यो कस्तो व्यवस्था गर्ने भन्दाखेरि उहाँहरूले उठाएको कुराको पक्षधर म प्रधानमन्त्री भन्थ्यौँ हामी होइन। अब त्यसमा बरु प्रदीप गिरिजीहरू भनिरहनु भएको थियो होइन, भनिरहनु प्रदीप गिरिजी, उहाँ कृष्ण खनाल थुप्रै भनिरहनु भएकै थियो। अब पछि आएर चाहिँ नि संविधानमा एकैचोटि कार्यकारी राष्ट्रपति बनाउने सोचेको माओवादीले, अब त्यहाँ अहिलेको गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, हामी उतापट्टि थियौँ होइन, यतापट्टि माधव नेपाल, भीमरावलहरू, केपी ओलीहरू हुनुहुन्थ्यो, अब वामदेव र म समेत थियौँ यतापट्टि क्याबिनेटमा भएको हुनाले। अनि उहाँहरू हुन्थ्यो, तीन थरीले अब संविधान त बन्ने भएन भन्दाखेरि 2 वर्षीय प्रबन्ध राखियो होइन। छलफल त भएको, टुङ्गो चाहिँ के भयो भने अब 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने कुरा टुङ्गो भयो। अरू कुरा चाहिँ यो संसदीय प्रणाली नै हो भनेपछि त संसदीय प्रणालीमा हामी 3 थरी नै सहमत भयौँ। त्यहाँ एकदमै त्यो बालुवाटारको बसाइको सिनारियो मैले बताएको क्या। अब लेख्न प्रबन्ध त के लेखियो होइन, त्यही लेख्यो, तर लेखेकै कुराले जानु पऱ्यो नि त। तपाईँ ठिक हो, लेखेकै कुराले जानु पऱ्यो। अहिले मैले के गरेको थिएँ व्याख्या भने भन होइन, अब व्याख्या गर्ने त सर्वोच्चले गरिदिइसक्यो व्याख्या। सर्वोच्चले व्याख्या के गर्यो भने नैतिक रूपमा प्रधानमन्त्रीले असंवैधानिक काम गरेको हुनाले उहाँले राजीनामा दिनुपर्छ लेखेन, यो त लागू गर्नु पऱ्यो नि त। अर्को प्रधानमन्त्री नबनिन्छ सर्वोच्चको प्रश्नको कुरा गरेँ होइन, तपाईँ बस्नु न, तपाईँ अब त्यो कसरी त्यहाँ बस्नुहुन्छ भन्नुहुन्छ नि तपाईँ। अब अर्को प्रधानमन्त्री बन्ने अवस्थामा उहाँले चाहिँ नि ढिट गरे भए पो अर्को प्रधानमन्त्री बनोस् न त, त्यो त ठिकै छ नि त। अहिले त उहाँले सर्वोच्चको अदालतको कार्यान्वयन पो गरेको, त यो संसद रेगुलर सेसन होइन। यो रेगुलर सेसनमा के हुन्छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभा सँगै बस्छ, अनि प्यारलली बस्छ, यसले कानुन पास गर्छ, उसले दिएको कानुन पास गरिसकेपछि यसले पास गरेर सन्देश सुनाउँछ, सन्देश सुनाएपछि मात्रै अनि बल्ल राष्ट्रपतिमा जान्छ प्रमाणीकरण गरेपछि। त्यो त यो त अहिले त अदालतको कार्यान्वयन गरेको, अनि अदालतको कार्यान्वयन गर्ने प्रक्रियामै हुनुहुन्छ त, अनि उहाँलाई कसरी प्रश्न उठाउने अहिले? त्यसमा त उहाँ त उहाँले त 2टा मुद्दा हार्नुभयो, धेरै मुद्दा हार्नु भएको छ नि त। धेरै प्रधानमन्त्रीले हारिरहेछन् होइन, कसैको सरुवाको हार्छ, कसैको के हार्छ। अहिले एउटा पार्टी एकीकरणको पनि भएन भन्ने भयो, हामीले डिफेन्ड गरेकै हो होइन, डिफेन्ड गरेर त्यहाँ पनि हारियो। अनि अर्को चाहिँ बडा मिठो हराइ भयो तपाईँहरूलाई, मिठो भएन। हिजो यो कुनले मलाई सोध्दै थियो, अनि तपाईँ चाहिँ नि पार्टी पुनर्स्थापित भयो एमाले माओवादी, त्यो बेला केपीले के काट्दै हुनुहुन्थ्यो,
केपीले केक काटेको त संसद पुनर्स्थापना हुँदा दिन हो, उहाँको जन्मसभमा अरूले ल्याएन, केक त आफूले किन काट्नुहुन्थ्यो र होइन, ल्याइदिए। अब त्यो केक काट्दै हुनुहुन्थ्यो त्यो बेला। त्यसैले ल अदालतमा सेटिङ गर्यो भन्दै थियो नि त मान्छेले होइन। यसैले करप्सनको कुरा, पोलिटिकल करप्सनको सेटिङ गरेको छ, के गरेको छ, यति स्टन्टबाजी र यति बेजिम्मेवार बुलन्दी छ नि हाम्रो पार्टीभित्रैबाट। वास्तवमा उहाँले उठाएको कुरा सही हो। एउटै पार्टी छ, पार्टी कमिटी एउटै छ, सार्वजनिक गर्ने सामान्य नर्म्स। अब त्यसमा पनि कम्युनिस्ट पार्टी भनेको त पार्टीका फैसला मात्रै बाहिर भन्ने हो। अब बरु अलिकति डेमोक्रेटिक पार्टीहरूले कहिलेकाहीँ फरक कुरा पनि ओपिनियन पनि लाने हो। तर यति अराजक, यति उद्दण्डता समाजलाई गाइड गर्दै गयौँ कि हामीले अहिले पनि तपाईँ देखिरहनुहुन्छ होइन, अहिले पनि देखिरहनुहुन्छ तपाईँ। हामी थितिबित्ती बसाल्ने, विधिको शासन बसाल्ने भन्छौँ, तर विधि तोड्नु नै माहिर ठान्छौँ हामी हाम्रो समाज। त्यस कारणले उहाँले यो अहिले त अदालतले स्थापित गरेको संसदलाई अर्को, अब यहाँ त कस्तो छ भने आफू समर्थन फिर्ता लिँदैन अनि नैतिकताको प्रश्न त्यसैले उठाउँछ के। अब त्यो समर्थन फिर्ता लियो भने कि उहाँ विश्वासको मतमा जानु होला, होइन नहुने भयो त उहाँ राजीनामा दिइहाल्नुहुन्छ नि। अनि सङ्कटमा पारेर अर्को प्रधानमन्त्री नबन्ने, अनि माधव नेपालले 22 महिना चाहिँ सरकार चलाए जस्तो गरेर हुन्छ त? राजीनामा दिएपछि 22 महिना चलाए, त्यस्तो सङ्कटमा मुलुकलाई पार्न हुँदैन। किनभने अदालतले भन्यो तिमी 76 हो भन्यो नि, फेरि अदालतले अर्को के भने प्रश्न उठाएन, खालि नैतिकताको कुरा त उठिरहेको। अब अगाडि बढ्दाखेरि 2075 जेठ 3 गते भन्दा पूर्वको अवस्था थियो भने बरु सग्लो एमाले हुन्थ्यो, उतापट्टि माओवादी केन्द्र हुन्थ्यो। अब अहिले त भुइँको टिप्ता पोल्टाको पनि खसे जस्तो भयो। एउटा पनि रहेन एमाले पनि दुईटामा विभक्त भयो। अब यिनीहरूका बिचमा मिल्न सक्ने गुन्जायस कति छ? यो खालि आदर्शवादी जवाफ मात्रै नहोस्, व्यवहारमा के भयो भने चाहिँ दुईटै पाटो भन्छु म तपाईँलाई। आदर्शवादी कुरा के हो भने हाम्रो नीतिनिष्ठा, सैद्धान्तिक आधार, सङ्गठनात्मक संरचना र देश र जनतालाई केन्द्रमा राखेर गर्नुपर्ने जुन एकताको आधार बलियो बनाउनु पर्ने हो, त्यो कमजोर थियो र त्यसलाई बलियो बनाइन्छ भनेर अहिले पनि माधव नेपाल, झलनाथ खनाल या केपी ओली या प्रचण्डहरू त्यो महसुस गर्ने ठाउँमा हुनुहुन्छ भने सम्भव छ। तर हेर्दाखेरि त्यो अहिले भन्ने कृत्रिम कुरा हुन्छ, फेरि जनतालाई अर्को धोका हुन्छ। म जतिको मान्छेले संसदमा यत्रो समय काम गरिरहेको मान्छेले होइन, अब म पहिला मन्त्री भइसकेको मान्छेले यस्तो भ्रमपूर्ण कुरा भन्नु हुँदैन, आधार त्यस्तो देखिँदैन अहिले तत्काललाई। तर नयाँ जगमा एकताका सम्भावना छन्, नयाँ जगमा सम्भावना छन्। अब किनभने प्रचण्डले भन्नुभयो हामीले त्यहाँ पठाएकै हो, उहाँलाई पिन्च नगर होइन, माधवहरू सकी क्याप्चर गर्नुहुन्छ, नभए विद्रोह गरेर आउनुहुन्छ त भनेकै छन्। अब त्यो कति नैतिक हो कति अनैतिक हो म जान्दिनँ, हामी परबाट हेर्ने। सुन्नु त्यो प्रकारको एकता हुन पनि सक्ला। अर्को त अब प्रचण्ड पीडित पुरानो जिनाइन नेताहरू हामीसँग पनि हुनुहुन्छ फेरि होइन, यो आधार पनि बन्न सक्छ। त्यो फरक कुरा हो होइन। यसो गर्दा कस्तो हुनसक्छ, जस्तो प्राविधिक रूपमा अब पार्टीको नाम पनि एक भएन, नेकपा भएन, भोलि अर्को नयाँ पार्टी नाम लिएर जान पनि सकिएला। अहिले अब अलिकति पुरानै अवस्था, पुस 5 भन्दा अगाडिकै अवस्थामा फर्केर हेर्दा, संसद विघटनभन्दा पुरानो अवस्थामा उहाँहरूले खोजेको प्रधानमन्त्री अथवा पार्टी अध्यक्षमध्ये एउटाबाट राजीनामा। त्यसैले ल यसो गरौँ, तपाईँहरू आउनुहोस्, अब पुरानै संरचना एक किसिमले तदर्थ रूपमा बिउताउँ भनेको तदर्थ रूपमा मात्रै, सचिवालय बस्ने कि पोलिट ब्युरो बस्ने कि के बस्ने, म प्रधानमन्त्रीबाट अहिले राजीनामा दिउँला, संसदीय दलको नेता नयाँ लु अब सल्लाह गरौँ, प्रचण्डजी गर्नुहुन्छ कि केपीजी, झलनाथजी को गर्नुहुन्छ चुनौँ, अनि त्यस पछाडि विशेष महाधिवेशन अहिले जुन तपाईँहरूले मङ्सिरमा गर्नुभएको छ त्यसैलाई त्यो विशेष महाधिवेशनका रूपमा गरौँ भन्ने पहिलो सबभन्दा बढी शक्ति जोसँग छ उसैले। अब यत्रो पुरञ्जनजी जस्तो अब यो राजनीति शुद्ध होस् होइन, र राजनीतिले स्थिरता पनि दियोस्, र नेपाल आधुनिक नेपालमा 5 वर्ष प्रधानमन्त्री भएको कोही पनि छैन, त्यो स्थिति अन्त्य होस् भनिरहनु भएको छ यता। अब हामी तिनै पुराना पात्रहरूमा यो गऱ्यौँ भने हाम्रो पुस्तामाथि न्याय हुँदैन। त्यही त कुन पात्र सुन्नु न, कि यो समस्या नै त्यहीँबाट सुरु भएको हो नि। समस्या सुरु के भएको भने पार्टीको प्रमुख त्यही कमिटीमा रहिरहने, फेरि प्रमुख हुन खोज्ने। अर्को म र मिनेन्द्रजीले क्याबिनेटको कुरा उठायौँ कि पूर्व प्रधानमन्त्री अब हुँदैन भने मात्रै त्यसले राज्यको सुविधा लिने हो। म बबुरो पनि उसैसँग चुनाव लड्ने, ऊ राज्यको चाहिँ अब चाहिँ नि सेनामेना लिएर सुविधा लिएर पेट्रोलहरू लिएर होइन पिएहरू लिएर चुनाव लड्ने, यो कुनै निष्पक्ष हुन्छ? हुँदैन, त्यसैले हुँदैन। अब आइन्दा ऊ चुनाव लड्दैन भन्छ भने त्यो सुविधा दिने, चुनाव लड्ने र फेरि प्रधानमन्त्री हुने हो भने उसलाई दिनुहुन्न भनेर त्यो सेवा सुविधा सम्बन्धी कुरामा एकदम स्ट्रङली हामी दुइटैले राखेको हो। आज म यो पनि प्रश्न पार्दिनँ। अहिले पूर्व प्रमुखहरू फेरि प्रमुख नहुने
शर्त हुनु पर्यो किनभने यो कम्तीमा आफूलाई अब सोसलिस्ट भन्ने कम्युनिस्ट भन्ने बुर्जुवाहरूबाट पनि सिकाउन अमेरिकामा दुईचोटि कार्यकारी प्रमुख हुन्छ राष्ट्रपति तेह्रचोटि त आउँदैन नि उनी आफ्नो काममा त्यति कुरा तपाईँहरूले 72 को संविधानमा लेखिदिया भए त बजेट जेठ 15 मा आए जस्तै हुन्थ्यो नि त अनि बहस त भएको हामी त्यतिखेर समर्थ भएनौँ अहिले पनि हामी एज बारहरू हटाउन दुईटै समूह लाग्छौँ एज बार किन भत्काउने तपाईँ एक्टिभ पोलिटिक्स गर्ने समयसम्म गर्नुहोस् अनि जनसेवामा जानुहोस् न 70 वर्षको उमेर हदलाई पनि गर्नु पर्यो त्यसैले तपाईँ जुन पात्रको आधारमा नयाँ एकता हुन्छ कि भन्नुभएको छ त्यो आधारमा हुँदैन ती पात्र नभएर नेमाङजी होला अरू होला जोसुकै होला तर खोज्नुहोस् भनेर भन्दिने अनि त्यो यो पनि उजागर गरिदिन्छु म यस काममा लाग्ने मध्ये एउटा म हुँ र हाम्रो सेकेन्ड जेनेरेसन भन्ने चलन छ नि बाहिर होइन उमेर त हाराहारीकै छ हामी हिजो पनि बसिरहेछौँ आज पनि बसिरहेछौँ यो केपीलाई पनि थाहा नहुनसक्छ माधवलाई पनि थाहा नहुनसक्छ पर्चनलाई थाहा नहुनसक्छ होइन त्यो हामी यस्तो छलफल त गरिरहेछौँ तर त्यसले मूर्त रूप लिन सक्छ कि सक्दैन भने अहिले अब मैले यति भनिसकेपछि तपाईँलाई सुविधा मात्रै हो हामी त्यो कोणबाट पनि कोसिस त गरेका छौँ तर त्यसले आकार ग्रहण गर्न सक्ला जस्तो तत्कालै यसले दिएको मिति अब त 2-3 दिन भन्दा त छैन तिमी 15 दिनभित्र आऊ भन्छ फेरि होइन यो मितिभित्रै हामी नयाँ जगमा त्यसरी बनाइहाल्न सक्छौँ जस्तो मलाई लाग्दैन पुरञ्जनजी विभिन्न जोड र कोडबाट छलफल हुँदाखेरि यिनीहरूमा फेरि एकता हुने त तपाईँ पहिल्यै नदेखे अब त के देख्नुहुन्थ्यो होइन अब मलाई चाहिँ अहिले माओवादी र एमालेको विषय माओवादीलाई हटाइदिउँ एमालेका दुईटा घटक माइनस माधव नेपाल माइनस चाहिँ माधव झलनाथ र केपीजीले नेपालको कम्युनिस्ट आन्दोलनलाई माया गर्नुहुन्छ भने यी तीनजनालाई चाहिँ एकपल्ट नेपालको यो राजनीतिबाट डिसएपियर गरिदियो भने एमाले एक ठाउँमा हुन्छ झलनाथको त धेरै ठुलो ऊ पनि छैन माधव नेपाल र उहाँहरूले भन्नु पर्यो हामी अभिभावक गरेर बस्छौँ दुईजना भन्ने बित्तिकै मलाई लाग्छ है म रङ हुन्छु मभन्दा धेरै उहाँले चिन्नुहुन्छ म यसो अन्दाज गर्छु यहाँ इगोको झगडा छ एकपल्ट म अब हेर्नुहोस् रोल भनेको त के हुँदो रहेछ र गिरिजाप्रसाद कोइरालाले के सोचेका थिए चाहिँ म त्यसको एउटा चाहिँ डायलोगमा चाहिँ अब उहाँहरूकै एकजना हुनुहुन्थ्यो अहिले कता हुनुहुन्छ मलाई थाहा छैन गोविन्द नेउपाने भन्ने उहाँले मलाई धेरै जोड गर्नुभयो के भन्दाखेरि चाहिँ लौनु पुरञ्जनजी माओवादीसँग वार्ता गर्नु पऱ्यो गिरिजाऊ एकदम रिजिड हुनुहुन्थ्यो उहाँलाई कसरी कन्भिन्स गऱ्यौँ कुन दिन कसरी त्यसको एउटा पात्र गोविन्द नेउपाने पनि हामी चाहिँ 1 घन्टा होइन 10 घन्टा 1 दिन होइन महिना बसेर त्यो दिन ल्याएको हो त्यो वार्ता चाहिँ मलाई गिरिजाऊलाई प्रिपेयर्ड गर्न वार्ताको लागि त ल किसन सिटोला गयो होला नि या चाहिँ शेरबहादुर तर गिरिजाप्रसाद कोइरालाको स्टेट अफ माइन्डमा त्यो हाल्नको लागि तपाईँलाई इतिहासले के भनेर कसरी सम्झिन्छ त ल भन्नुहोस् त गिरिजा लोकतान्त्रिक आन्दोलनको लागि बिपी कोइरालालाई सम्झेला होइन 46 सालको आन्दोलनको लागि चाहिँ गणेश मानजीलाई सम्झेला तपाईँको इतिहासमा कहाँ कसरी तपाईँ स्ट्यान्ड गर्नुहुन्छ त एउटा यस्तो पात्र पनि थियो जसले चाहिँ के छ भने के गर भनेर सम्झिँदा के सम्झिने धेरै तपाईँको अतीत धेरै सुन्दर छैन सम्झिने लायक मुठभेडको राजनीति छ होइन करप्सनका केसहरू पनि गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस पनि परेको छ आजै परेको छ हेर्नुहोस् यो विषयमा मलाई थाहा छैन धेरैजनाले कुरा गरेर होला मैले यो विषयमा गिरिजाप्रसाद कोइरालासँग 5 घन्टा कुरा गरेको छु 1 दिन 2 दिन होइन महिना र त्यसपछि यो वार्ता सुरु भएको थियो र गिरिजाप्रसाद कोइराला जसरी इन्डियामा जयप्रकाश नारायणको उदय भयो नि इन्दिरा गान्धीको इमर्जेन्सीमा आखिर उनी सत्तामा बस्नु पर्यो र आज त्यहाँ कति प्रधानमन्त्री भए जयप्रकाश नारायणको मुभमेन्टपछि त्यो मार्जिनलाइज कम्युनिटीहरू सबै चाहिँ मेन स्ट्रिम पोलिटिक्समा आए बिहार युपीमा इन्डियन नेसनल कङ्ग्रेस हार्न थाल्यो तपाईँलाई चाहिँ यादवहरू चाहिँ जो चाहिँ सधैँभरि चाहिँ भनौँ न अब त्यहाँ झा ब्राह्मणहरूले थिचेको ठाउँमा उनीहरूको एउटा उदय भयो इन्डियाको राजनीतिक कोर्स चेन्ज भएको छ सोसलिस्टहरू कम्युनिस्टहरूले एउटा स्पेस क्रिएट गरे सेन्ट्रल पोलिटिक्समा आज अहिले यतिखेर अब उहाँले अघि भन्दै हुन्थ्यो अदालतको निर्णयबाट उहाँले निरन्तरता गर्नुपर्ने बाध्यता छ यो संविधान पढेर केपी ओलीजीले चाहिँ मलाई राजनीति सुरु गर्नुभएको र आफ्नो होइन नि राजनीति हेर्नुहोस् राजनीति गर्ने मान्छेले संविधानभन्दा अगाडि हिँड्छ राजनीति त्यसको पछाडि कुद्छ राजनीतिले नै अगाडि हिँड्ने हो संविधानलाई बोकेर संविधानले अर्को सरकार दिन सकेन के होइन आज के थाहा भोलि केपी ओलीजीको अर्को एउटा योभन्दा पनि ठुलो रोल यो देशले खोजेको छ कि त्यो पनि हुनसक्छ मैले अघि गिरिजाप्रसाद कोइरालाको उदाहरण दिएँ नि के थाहा थियो गिरिजाप्रसाद कोइराला जो माले मसाले मण्डले एउटै हो भनेर भाषण गर्ने मान्छे त्यो माओवादीलाई मेन स्ट्रिममा ल्याउनुहुन्छ र राजालाई यसरी चाहिँ 240 वर्षको राजतन्त्रलाई लगेर चाहिँ इतिहासमा पढाइ भनेर राखिदिनुहुन्छ कसैले अनुमान गरेको थियो यो कुरा त आज अगर मलाई थाहा छैन म खगराजजीको चाहिँ अब उहाँलाई कतिपय कुराहरू गाह्रो छ किन गाह्रो छ भने उहाँ अब पार्टीको सङ्गठनभित्र पनि हुनुहुन्छ तर हेर्नुहोस् आज संसारमा आजसम्म पनि हाम्रो पूर्वीय दर्शनमा एकजना मान्छे राम्रो सल्लाहकार भनेर चिनिन्छ त्यो हो विदुर
त्यो आँखा नदेख्ने विदुर धृतराष्ट्र उसले कहिल्यै पनि त्यो धृतराष्ट्रको अगाडि चाहिँ उसलाई खुसी हुने कुरा बोलेन। आज जरुरी के छ भने यो मुलुकको प्रधानमन्त्रीलाई खुसी हुने कुरा उहाँको अगाडि उहाँलाई बढाइ गर्ने कुरा नगरेर यो मुलुकको हित कम्युनिस्ट पार्टीको पनि हित 7 दशकको कम्युनिस्ट आन्दोलन पनि विघटनको सङ्घारमा छ नि त्यसमा केपी ओलीजीको चिन्ता हुनु पर्दैन र मेरो अलिकति पनि छ भने धेरै काङ्ग्रेसलाई खुसी पनि लागेको होला मलाई छैन। मलाई थाहा छ यसको रोल नेपालमा रहिरह्यो समानान्तर तपाईले अगर कम्युनिस्ट पार्टी नेपालमा कमजोर भयो विघटनतिर गयो भने ग्यारेन्टी राख्नुस् मेरो भविष्यवाणी रहोस् नेपालको पोलिटिक्स कम्प्लिटली जातीय हुन्छ कम्प्लिटली जातीय हुन्छ। आज यो आइडियोलोजी बेस दुईटा पार्टी जुन छन् कांग्रेस र कम्युनिस्ट यसलाई तमाम गाली गर्नुस् यसका तमाम कमी कमजोरीहरूको पीएचडी गरौँ यसलाई लिएर तर यही दुईटा पार्टी छन् जसले आज यो मुलुकलाई अहिले पनि जातीय राजनीतिमा जान दिएको छैन। आज मधेसमा कांग्रेस कमजोर भयो मधेसवादी क्षेत्रीय पार्टीहरू आए आइडेन्टिटीको पोलिटिक्स आयो के भोलि पहाडमा आउँदैन र अनि यो बुझ्ने क्षमता चाहिँ केपी ओलीजीमा छैन भने हैन कम्युनिस्ट पार्टीको आन्दोलन संसारमा जहाँ जहाँ चाहिँ रसातलमा गएको छ विघटन भएको छ त्यही ठाउँमा जबरजस्त किसिमले जातीय आन्दोलनहरू भयो। यो बडा महत्त्वपूर्ण मार्मिक र सँगसँगै 64 सालको चुनावको जातीय आन्दोलनको परिणाम के हुन्छ भने देश टुक्रिन्छ। आज नागा विद्रोह के हो चाहिँ नर्थ इस्टको चाहिँ प्रब्लम के हो आज बाल्कनको प्रब्लम के हो आज इस्टर्न चाहिँ युरोपको के हो किन छुट्टियो युरोपकै प्रब्लम के हो सबै सोभियत सङ्घको विघटन के हो त्यो सबै जहाँ जहाँ कम्युनिस्ट पार्टीहरू विघटन हुन्छन् त्यहाँ देश विघटन हुन्छ। त आइडियोलोजी बेस पार्टीको एउटा फाइदा के हुन्छ भने कहीँ न कहीँ त्यसले आइडियोलोजीलाई टेकिरहेको हुन्छ मार्क्सै टेकोस् लेनिनै टेकोस् या माओवादी टेकोस् कम्तीमा त्यसले नस्ललाई जातिलाई धर्मलाई त टेक्दैन नि त्यसले भोलि त तपाईँ के छ एकताका मधेस आन्दोलन हुँदा विराटनगरबाट मलाई सबभन्दा बढी फोन के आउँछ आज अब यहाँ बस्नै सकिएन भन्ने विराटनगर जहाँ चाहिँ 50-50% छ जहाँको हैन सांस्कृतिक विभाजन चाहिँ 50-50% छ अनि आजको यो कम्युनिस्ट आन्दोलनको विघटनले कुन चाहिँ अलिकति पनि र्यासनल मान्छेलाई चाहिँ खुसी लागिरहेको होला। यसै पनि प्रचण्डजीले एउटा जातीय चाहिँ रोपेर जानुभएको छ नेपालमा हैन यो बडा सैद्धान्तिक दार्शनिक मार्मिक र यो विषयमा तपाईँले अहिले मात्रै होइन मैले अर्को टेलिभिजनमा 64 सालको चुनावभन्दा पछाडि 68 सालको चुनावको सङ्घारमा तपाईँले नागरिक दैनिकमा एउटा लामो लेख लेख्नु भएको थियो त्यति बेला टेलिभिजनमा एबी न्युज टेलिभिजनमा हाम्रो संवाद भएको थियो। त्यो चुनावमा यदि त्यो जातीय बिउलाई मार्न छ भने कङ्ग्रेस र एमालेको गठबन्धन भएर चुनावमा जानुपर्छ अनि मात्रै यो जातीय बीजारोपण बन्द हुन्छ होइन भने यो झ्याङ्गिन्छ। यसले प्रकारान्तरले तपाईँले भनेको यो उदाहरणै दिनुभएको थियो एउटा असम एउटा राज्य थियो अहिले 7 वटा राज्य भयो त्यसको कारण के हो भनेर त्यसैले त्यतैपट्टि उन्मुख छौँ। यसको जग चाहिँ के भन्नुभएको थियो भने यी दुईटा पात्र केपी ओली र माधव कुमार नेपालले चाहिँ ल हामी दुईटै अभिभावक हौँ भनेर तपाईँहरूले रिजाउन सक्ने उहाँहरू आफै त नगर्ने होला विदुरको समेत उदाहरण दिएर त्यो सम्भावना कति छ? अब यसमा उपयुक्त मान्छे म हो कि होइन तपाईँहरू होइन पख्नुहोस् मान्छे हुन्छ त्यो व्यक्ति पनि हुन्छ विदुरै चाहियो होइन फेरि हो कि होइन तर मैले यो उठाइरहेको छु तपाईँले 70 वर्षको जुन एज बार थियो नि हाम्रो अब विधान पनि फेर्यौँ हामीले त्यो फेर्ने बेला पनि मेरो स्ट्रङ रिजर्भेसन हो यो कसैलाई रुचिकर छैन। वामदेवले सबभन्दा बढी रुचाउनुहुन्न होइन केपीले नै रुचाउनुहुन्न झलनाथले नै रुचाउनुहुन्न माधवले नै रुचाउनुहुन्न तर नरुचाए पनि यो सही कुरा बोलिरहेको छु मैले पार्टीभित्र पनि बोलिरहेको छु र उहाँहरूको अब त्यो चाहिँ माधव र केपीका बिचमा सन्तुलन कायम हुनुपर्छ भनेर धेरै प्रयत्न गर्ने एउटा पात्र हुँ धेरै मैले त्यसैले मेरो अभिव्यक्ति हेर्दाखेरि कहीँ तपाईँ गाली गलोच पाउनुहुन्न किनभने उहाँहरूले रियलाइजेसन गर्ने बेला हो यो कम्युनिस्ट आन्दोलन जोगाउने हो भने उहाँहरू बसेरै सल्लाह गर्नुपर्छ र त्यो त्यही कारणले केपीले बोलाउनु भयो यो कारण मेरो मात्रै कारण त होइन हामी जस्ताहरूको कारणले उहाँले अफिसमा बोलाउनु भयो भेला रोकौँ भन्नुभयो होइन हार्दिकताको लागि चियापानको कुरा पनि गर्नुभयो होइन तर उहाँहरूले भेला गरेर देखाएर बालबाटारमा बस्ने म हो भनेर भन्नु तर त्यसको गेस्चर त राम्रो हुनु पर्यो नि उहाँले एकलौटी रूपमा पदाधिकारीले सब विघटन भन्नु होइन नि त्यस्तो त हुँदै होइन कम्तीमा के गर्ने त्यही बैठामा म छु त
होइन नि, विघटन गरेको होइन। यो त के भने यसरी प्रोभोकेसन हामीले गऱ्यौँ कि अब उपाध्यक्ष भीमरावल हुँदै हुनुहुन्छ, बामदेव गौतम उपाध्यक्ष हुँदै हुनुहुन्छ, अब अष्टलक्ष्मी उपाध्यक्ष हुँदै हुनुहुन्छ, युवराज गेवाली उपाध्यक्ष हुँदै हुनुहुन्छ, उपमहासचिव घनश्याम भुषाल हुँदै हुनुहुन्छ, होइन, यो त हुँदै हुनुहुन्छ। खालि के हो भने त्यो बैठकमा अब के हो भने सूचना संयन्त्र त हाम्रो फरक फरक भयो नि त। अब उहाँहरू अलिकति प्रचण्डसँग धेरै लसिनु भयो, यता यो बाँकी रह्यो। सूचना दिने मान्छेहरूले सबै त आफै अध्यक्षले गर्दैन, त्यो कमजोरी रह्यो, एकदम 100% कमजोरी भयो। उता एउटा पनि नआउने त हुँदैन नि बैठकमा, 28 गते बैठकमा उताको त्यो कमजोरी रहेकै छ। र त्यो बैठकमा गरेका निर्णयहरू आज बैठक चलिरहेछ, म तपाईँले बोलाएर यहाँ आएँ, होइन, त्यो बैठकले फेरि अनुमोदन गरे भइहाल्यो नि, होइन, अनुमोदन भनेको पदाधिकारी विघटन भएको हुँदै होइन, हुँदै होइन, गर्नु पर्यो नि त तपाईँहरूले। मैले गरिरहेको छु त, अहिले गर्नु पनि होइन, तपाईँ हिजो अस्ति मेरो मिडियामा पनि हेर्नुभयो होला, होइन, अन्त मैले भनिरहेको छु हुँदै होइन, म त अहिले भर्खर थाहा पाएँ। होइन, मैले पनि होइन, हुँदै होइन, महासचिव र अध्यक्ष बाहेक अरू सबै होइन, महाधिवेशन आयोजक कमिटी बनाउँदा त्यसरी जान सकिन्छ भनेको अहिले विघटन भएको छैन। छैन, जान त्यसरी पनि सकिन्छ भनेको। र महाधिवेशन त गर्नु पर्यो, किनभने हामी 3 वर्ष त भइसक्यो। अब राष्ट्रिय पार्टीले 5 वर्ष महाधिवेशन गर्ने, राजनीतिक दल सम्बन्धी व्यवस्था छ, कानुन मान्छु भन्ने, त्यसको प्रबन्ध त गर्नु पर्यो नि त भन्ने सन्दर्भमा त्यो गरेको हो। र कसैलाई निकालेको पनि छैन, निकाल्ने काम त बरु माधव नेपालहरूले गर्नुभयो, उहाँहरूले, होइन, केपीको साधारण सदस्य। त्यही निकालेको कुरा त आफूसँग शक्ति भएकाले चस्स खोर्सानी दल्नुहुन्न के, तपाईँ साँच्चैकै राम्रो उदारता हो भने त होइन, त्यो निकालेको कसैलाई निकालेको पनि छैन। अब तर के हो भने कम्युनिस्ट पार्टी सञ्चालनको विधिमा फेरि अहिले अब एकदमै तातो भएको हुनाले केही न केही कमजोरी त छन्। अब त्यस्तो भेलाहरू गर्न पनि पाइँदैन, गुटबन्दी गर्न पनि पाइँदैन नि कम्युनिस्ट पार्टीमा। अब त्यसलाई अब अहिले त्यही कारबाहीको विषय बनाएर भन्दा पनि मनोविज्ञान एक ठाउँमा ल्याउनु पर्यो, किनभने राष्ट्रलाई एउटा सानो जिज्ञासा हो क्या, यो पार्टी अब कति कम्युनिस्ट छ? अब हामी पर्सेन्ट यसलाई हामी यसलाई कम्युनिस्ट मान्ने, यो मतलब पोलिटिकली सोसियली। अब युद्ध कम्युनिजमको, स्टालिनकालीन कम्युनिजमको कुरा गर्नुहुन्छ भने हामी देववानदेखि नै त्यसका विरोधी, होइन, हामी मार्क्स नै स्वयं अधिनायकवादको पक्षधर होइन, होइन। अब लेनिनको बाध्यता के थियो भने उनी नयाँ सङ्गठनात्मक संरचनाको प्रयोग गर्दै थिए। होइन, के चाहिँ छ र यसलाई कम्युनिस्ट मान्ने नेपालमा चाहिँ? हामी वर्गीय दृष्टिकोणका साथै जान्छौँ, जसले गर्दा तपाईँले अहिले भन्नुभयो नि इलामको कामी हो, यहाँ सिन्धुलीको थामी र दार्चुलाको धामी, हाम्रो यो मार्क्सवादको आइडियोलोजीले एकताबद्ध छ र देशमा म एमाले हुँ भन्छ, अर्कोले काङ्ग्रेस भन्छ, होइन, त्यो त काङ्ग्रेस। अनि त्यस कारण त वर्गीय पक्षधरता, उसले कुन वर्गको बढी पक्षपोषण गर्छ, यसले कुनको गर्छ, त्यही वर्गीय आधारमै हामी यो दृष्टिकोणका साथै छौँ, एकदम बगेदा छ। तपाईँले क्वेसन उठाइरहनुहोस्, हामी आफू रूपान्तरित गरेर व्यवहारिक जवाफ दियौँ भने तपाईँले विश्वास गर्नुहुन्छ, न त तपाईँले विश्वास गर्ने बन्न त हामीले धेरै मेहनतै गर्नु। म चाहिँ वास्तवमा म देख्छु क्या, कम्युनिस्ट हुने काम सजिलो होइन, सजिलो होइन नि, एक। अनि कम्युनिस्ट हुनलाई गाह्रो छ, 1 2, होइन, रियल कम्युनिस्ट हुनलाई। तर कम्युनिस्टको आवरणमा कम्युनिस्ट भनिरहनको लागि चाहिँ त्यो बडो सजिलो छ नेपालमा, होइन, त्यो त्यस्तो सजिलो हुन्न। जस्तो भन्नु अब एक त धर्मनिरपेक्ष राष्ट्र, मलाई कयौँ कुराहरू लाग्छ क्या, यो कुरा एकछिन है, मलाई थोरै दिनुहोस् न। उहाँले एकदम जायज कुरा उठाउनु भयो र त्यो सत्य कुरा हो। सिद्धान्त, दर्शन, राजनीति गर्दाखेरि जात र धर्ममा जो विष घोल्यौँ नि हामीले, जसले घोलेका हम, इतिहास भविष्यले मूल्याङ्कन, इतिहासले गर्दा भन्छ भविष्यले मूल्याङ्कन गर्छ, यो त गर्नु त वर्तमानमा हामी उभिया छौँ। त्यो राजनीति धर्मनिरपेक्षता, सापेक्षता अनि जातीय पहिचान जस्ता कुरा गर्दै गयौँ भने यो युरोपमा फिट हुन्थ्यो होला। युरोपमा चाहिँ नि जर्मनी क्रिस्चियन धर्म सकियो, होइन, फ्रेन्च भाषा त्यो हुन्थ्यो होला। हामी कहाँ त अत्यन्तै मल्टिकल्चर छ, यो एउटा जातिको कहीँ पनि बहुमत छैन। यस्तो ठाउँमा जातीय चाहिँ नि हिजो भयो होला भेदभाव, व्यवस्था नै त्यस्तो थियो नि त। अनि अहिले त हामीले बनाएको संविधान कसैले बक्सेस दिएको हो र? हामीले निर्माण गरेको संविधानको संवैधानिक व्यवस्था, उहाँले अहिले भनेको ठिक हो। केपी ओलीले बनाएको संविधानमा यो कुरा आयो भने उहाँको पनि उहाँले त्यो कुराबाट त्यो हाइटबाट सोच्नुपर्छ भन्नुभयो नि त। हो, हामी हरेकले बनाएको संविधान हो, आफै छौँ नि त्यहाँ, हो, त्यसैले कसैले दिएको होइन, यो होइन, यो त नेपाल हामीले बनाएको संविधान हो भने यो संविधानमा जातीय कुरा अनि धार्मिक कुरा अनि साम्प्रदायिक कुराले बल पाउने बित्तिकै त नेपाल असाध्यै सेन्सिटिभ छ के हो। पार्टीहरूको विघटनले सबभन्दा राजनीतिलाई डिरेल गर्छ र यो क्षेत्रीयता र साम्प्रदायिकतामा हामी रसातालमा रसिन्छौँ र यो
पूर्वका युरोपका देशहरू र हामी छिमेकमै पनि यो चाहिँ हामीले देखिरहेका छौँ। त्योबाट अब चीन कति सेन्सिटिभ छ होइन, अलिकति त्यहाँ मुसलमानहरूको केही कुरा उठ्ने बित्तिकै धेरै नै सेन्सिटिभ हुन्छ के। अनि हामी यसमा सेन्सिटिभिटी हाई लेभलका लिडरसिपमा पनि देख्दैनौँ। त्यसमा पोलिटिक्स गरिदिइहाल्छ क्या, चुनाव जित्नको लागि त्यो स्लोगन पनि दिइहाल्छ। त यो मृत्यु पत्रमा साइन गरे जस्तै हो। होइन मैले अलि एक संक्षिप्त के छ भने मलाई अर्को एउटा चाहिँ जिज्ञासा के हो भने प्रधानमन्त्री केपी ओलीजी नि अलि सेन्टरमा हुन्छ नि राजनीतिमा। उहाँ चाहिँ प्रधानमन्त्री हुँदाहुँदै यो चाहिँ पशुपतिलाई चाहिँ सुनको जलप लाउनलाई करोड रुपियाँ कति के उता फेरि चाहिँ ठिकै थियो नि। उहाँले एउटा चाहिँ के अरे लिम्पुवा धारा काला पानी फर्काउने कुरा गर्दा गर्दै यो चाहिँ 360 डिग्रीको चाहिँ उहाँले चेन्ज जुन लिनुभएको छ, यो सांस्कृतिक एउटा चाहिँ नेतृत्व नेपाल अहिले भनिरहेको चाहिँ खगराजीले भनिरहेको नेपाल चाहिँ 3टा कुरामा चाहिँ अगाडि बढ्न सक्छ। एउटा नेपाल पहिला बुझ्नुपर्छ नेपाल चाहिँ विविधतायुक्त देश हो। फर्स्ट नेपालको चाहिँ यो विविधतालाई चाहिँ के छ भन्दाखेरि चाहिँ एड्रेस गर्न कुन सिस्टमले सक्छ भन्दा कम्युनिस्ट वन पार्टी सिस्टमले सक्दैन, डेमोक्रेटिक भ्यालुले सक्छ भनेर सायद उहाँहरूले पनि जनताको बहुदलीय जनवाद लिनुभयो होइन। र यो दुईटाबाट मार्जिनलाइज कम्युनिटीसम्म पनि जुन उहाँले भने हामी चाहिँ डेभलपमेन्ट पुगाउँछौँ भनेर सोचेको हो। तर यहाँनिर चाहिँ यो राम मन्दिर र चाहिँ प्रधानमन्त्रीको चाहिँ पशुपतिलाई चाहिँ यो अलप र जलप लाउने कुरा सुनको यो किन यो, जबकि संविधानले त्यसलाई एलाउ गर्दैन। संविधानले एउटा यो देशको प्रधानमन्त्री यी सबै डाइभर्सिफाइड कम्युनिटीको यहाँ बस्ने चाहिँ भनौँ न एउटा प्रकृति प्रेमीको पनि, हिन्दूको पनि, मुसलमानको पनि, इभन इफ क्रिस्चियनको पनि सबैको प्रधानमन्त्री हो भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीको पदमा नबस्दा अहिले फेरि चुनावको सिजन पनि छैन। चुनावको सिजन छ भने ल एउटा राइटिस्ट कोर्स लिनुभयो प्रधानमन्त्रीले भन्न सकिन्छ। चुनावको सिजन नै विघटन पुनर्स्थापना नहुँदाको अवस्था हो नि त। तर यस्तो कुरा अब यो छोटोमा टुङ्ग्याउन यो बाटो चाहिँ त्यो बाटोले कन्स्टिट्युसनलाई विक बनाउँछ। होइन तपाईँले कस्तो भयो भने असारको 29 गते थियो क्यारे होइन, अब भानुभक्तको भानु जयन्ती थियो। उहाँको यो अहिले मात्रै भनेको प्रधानमन्त्री हुँदा आयो, म चाहिँ रम्गा उहाँसँग सँगै पनि गर्छु भानु जयन्तीमा। उति बेलादेखि नै उठाउनु भएको उहाँले। यो त यो अयोध्या होइन, अनि यो वाल्मिकी आश्रम त्यो धेरै पहिले उठाउनु भयो। त प्रधानमन्त्री हुनुहुन्थेन त्यति बेला उठेन होइन। प्रधानमन्त्री नहुँदाखेरि उठाउन सकिन्छ। अनि अब त्यो कुराले यति स्पेस लिएन। अब उहाँले त्यो यसमा रुचि पनि राख्नुहुन्छ उहाँले। म जेलमा पनि अलि लामै समय उहाँसँग हुने मौका पनि पाएँ। त्यो फेरि उहाँको त्यो बहस विमर्शको प्रसङ्ग थियो। अब एकातिर यस्तो थियो फेरि होइन। अनि त्यसो हुँदा त्यो जोडिन गएको मात्रै, यो विषय फरक हो। अब उहाँमा तपाईँ एउटा कुरा म आज पोल खोलिदिन्छु। हाम्रा नेताहरू दसैँको बेलामा श्रीमतीलाई खुट्टा ढोगाउने पनि प्रधानमन्त्री देख्नुभयो तपाईँले होइन, हाम्रै पार्टीबाट। अनि फिजिक्सको प्रोफेसरलाई रातो साडी लाएर अब एकदम बोको बलि दिएर प्रधानमन्त्री रेखिहालेर भित्र छिरेको पनि देख्नुभयो होइन। अन्त दार्शनिक चेतना उच्च भएका नेता देख्नुभयो तपाईँले, भैँसी पूजा गर्ने पनि देख्नुभयो। तर केपी ओली त्यो प्रधानमन्त्री दृष्टिकोणले मात्रै हो, नत्र उहाँ द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणबाट जीवन पर्यन्त विचलित हुने मान्छे होइन। मेरो त्यो एकदम होइन। अब तपाईँहरूले यस्तो छ कि तपाईँहरूले व्यक्तिगत रूपमा चिन्नुहुन्छ, हामीले सार्वजनिक रूपमा उहाँको त्यो गतिविधिलाई हेरेर हामी मूल्याङ्कन गर्ने। उहाँले के अब तपाईँ यहाँ क्रिस्चियनहरूको सम्मेलनमा उहाँले सम्बोधन गर्नुभयो जो संसद हुँदाखेरि नै हाम्रो पुष्पमणिजीले बोलाएको ठाउँमा होइन। अब बुद्धिस्टहरूले बोलाएको ठाउँमा पनि जानुभएकै छ। अरू त्यहाँ कि हिन्दूहरूले बोलाएको ठाउँमा प्रधानमन्त्रीको हिसाबले गएको मात्रै कुरा हो। त्यसलाई अतिरञ्जना गर्न राजनीतिक स्टन्टबाजी मात्रै गरिया हो, त्यो सामान्य नै हो नि। अब नरेन्द्र मोदी मुक्तिनाथ गएपछि अहिले कस्तो भयो भने इन्डियनहरूको चाहिँ गतिविधि त्यहाँ हामीले हज गर्न मान्छे पठाउँछौँ नि, त्योभन्दा ठुलो सङ्ख्यामा सुनका सिक्री बोकेर आउँछन्। त्यहाँ दक्षिण भारतबाट थुप्रो त्यो केरला र तमिलनाडुले 25,000 र 30,000 दिएर त्यहाँ त मान्छेको त उनी भयो। त्यसले टुरिज्म प्रमोसनको काम साइड बाई साइड गरेको पनि छ। तर नेताहरू नै कहीँ त्यो त्यस प्रकारको संविधानको स्पिरिटभन्दा बाहिर त हुँदैनन् भन्ने कुराको सतर्क गराउने कुरा नरेन्द्र मोदीजीको आस्था विश्वास होइन। मैले उनले गरेको हामीलाई फाइदा भयो नि।
हाम्रो टुरिज्म प्रमोसन भयो भनेको मात्रै उनको कहाँ नरेन्द्र मोदी कहाँ केपी ओली कुरै मिल्दैन। महत्त्वपूर्ण र संवेदनशील विषय उठान भयो। सही प्रश्न आधा उत्तर हो, उहाँले पनि कूटनैतिक रूपमै उत्तर दिनु पर्थ्यो, त्योभन्दा बढी अगाडि जान पनि कठिन हुन्थ्यो। समय र संवादको लागि यहाँ दुईजनालाई धन्यवाद। यो महत्त्वपूर्ण मौकाको लागि तपाईँलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य र नेकपा एमालेका नेता पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।